कि मात्र रेटेड करेन्ट रेटेड भोल्टेजको कुराहरु मात्रै आयो? रेटेड भोल्टेज रेटेड पावरको मात्र कुरा आयो। फ्युज हुने आज सिकाउनु भन्दै हुनुहुन्थ्यो। ए फ्युजन कुरा भनेको छैन। ल ठीक छ, म कुरा गर्छु है त। ल स्क्रिन ल अब यसमा के आउँछ भन्दा भाइ पनि ल सुन है त। त्यसै मैले अघिल्लो क्लासमा रेटेड पावर रेटेड भोल्टेज यी कुराहरु त सिकाएँ। अल्ला नगर है, म अनम्युट गराउँछु। ल यो कुनै बजारबाट कुनै एउटा कुनै सेल किनेर ल्यायो बजारबाट। यो सेल किनेर ल्याउँदै गर्दा तिमीले अब यहाँ कुनै एउटा यसमा यो जुन छ नि बल्ब छ, यो बल्ब किनेर ल्यायो। यो बल्बमा त्यहाँ नोटेड गरिएको हुन्छ, सबलाई थाहा छ हो त। त्यो बल्बमा 50 वाट 200 भोल्ट अथवा 220 भोल्ट भनेर पक्कै सबले देखा हुन्छ। त्यो त्यसरी के 50 वाट 100 वाट यसरी रेट गरिएका भ्यालु हुन्। यो 50 वाट भनेको पी नट भनौं यसलाई। पी नट इक्वल्स टु रेटेड पावर भाइ पनि रेटेड, यो रेटेड पावर भयो। अनि यो कुरा त मैले सिकाइसकेको छु। भी नट रेटेड भोल्टेज भयो भाइ पनि रेटेड पावर रेटेड भोल्टेज। अब यसबाट यसको रेजिस्टेन्स कति, त्यो बल्बमा युज गरिएको फिलामेन्टको रेजिस्टेन्स आर इक्वल्स टु त भी नट स्क्वायर बाइ पी नट गरेर यसबाट रेजिस्टेन्स निकाल्ने। यो बल्बको रेजिस्टेन्स कति भन्नु भने यो पोइन्टबाट रेजिस्टेन्स आउँछ। अनि त्यसबाट कति करेन्ट सेप करेन्ट कति जान्छ भनेपछि आई नट इक्वल्स टु पी नट बाइ भी नट। यो भनेको रेटेड करेन्ट भनेको यसलाई सेप करेन्ट भनेर बुझ। सेप करेन्ट यतिसम्म करेन्ट जान सक्छ। रेटेड करेन्ट सेप करेन्ट मतलब रेटेड करेन्ट भन्दा बेस्ट भए रेटेड करेन्ट। यो कुराहरु पनि मैले भनिसकेको छु तिमीहरुलाई। रेटेड करेन्ट। अनि अब त्यसपछि यदि यसरी के सिकाएँ भन्दा मैले तिमीहरुलाई अघिल्लो क्लासमा रेटेड करेन्ट र रेटेड भोल्टेज अप्लाइड भन्दा। बाबु म्युट गर न, कसको हो त्यो? एकजनाले गर्दा डिस्टर्ब नहोस् न। ए कर्ण साहब, कर्ण भाइ। ल अब यसमा हेर, रेटेड करेन्ट र रेटेड भोल्टेज भाइ पनि हो। रेटेड करेन्ट र रेटेड भोल्टेज यदि अप्लाइड भन्दा थोरै छ भने सेप। अप्लाइड यस्तो अप्लाइड मान अप्लाइड भोल्टेज अप्लाइड रेटेड भन्दा धेरै भयो भने त्यो असुरक्षित, मतलब त्यसबाट के हुन्छ पड्किन्छ बल्ब। यो कुराहरु मैले भनिसकेको छु। इक्वल भयो भने म्याक्सिमम पावर हुन्छ। अनि अब यसबाट के भयो भन्दा भाइ बहिनीहरु बढी भयो भने कम भयो भने के हुन्छ सुरक्षित हुन्छ, सेफ हुन्छ, म्याक्सिमम इन्टेन्सिटीले बल्न पाउँदैन। यो कुराहरु सिकाए। अब यसलाई कसरी चेक गर्छौ त भन्दा एउटा क्वेशनबाट डिल गरौँ न भाइ बहिनीहरु है। अब क्वेशन कसरी दिन सक्छ भन्दा ल सुन है क्वेशनको प्याटर्न। ल च्याट नगर, धेरै चाहिने कुरा मात्रै। ल अब त्यसो यहाँबाट के आउँछ भन्दा भाइ कुनै दुईटा बल्ब सुन है। टु बल्ब्स लाएर है। टु बल्ब्स 50 वाट 200 भोल्ट राखौं। यो रेटेड भ्यालु भयो। टु बल्ब्स 50 वाट 200 भोल्ट एन्ड 100 watt 200 volt are connected in series with the external line 400 volt, external line 400 volt है 400 volt। अब त्यसपछि which bulb will fuse भनेर यसरी दिन्छ। which bulb will fuse। अब कुन फ्युज हुन्छ भनेर अब कसरी चेक गर्ने भन्दा भाइ बहिनी सुन है, म आइडिया दिन्छु। एउटाको रेफरेन्सबाट जुन पनि गर्न सक्छौ। ल सुन, यहाँ कुनै दुईटा बल्बहरु हामी सिरिजमा राखेको भनेको छ क्वेशनले। यो दुईटा बल्बहरु छन्, यी दुईटा बल्बहरुलाई सिरिजमा राखेको छौं। एउटा बल्बको पावर 50 वाट छ अनि 200 भोल्ट यसको। अर्को बल्ब छ भाइ बहिनीहरु दुईटा बल्ब। एउटा बल्ब 50 वाट 200 भोल्ट, अर्को यो बल्ब छ भाइ बहिनीहरु। यो बल्ब छ नि, यो बल्बमा यसको 100 वाट 200 भोल्ट 100 वाट 200 भोल्ट है। यसरी दुईटा दिएको छ। These two are in series भाइ बहिनीहरु।
अनि सिरिजमा कति लाइनसँग जोडिएको छ लाइन भोल्टेज कति छ एक्सटर्नल भोल्टेज ल 400 लाइन भोल्टेजसँग जोडिएको छ भनेको छ हैन 400 भोल्टेजको लाइनसँग जोडिएको छ भनेपछि अब सुन त्यसै अब यहाँनिर पहिला तिमीले के गर भन्दा दुईटा मेथडबाट गर्न सक्छौ करेन्टबाट गर्न पनि सक्छौ करेन्टबाट गर्दा अलि लेन्दी हुन्छ त्यही भएर भोल्टेजबाटै गर्न म सिकाउँछु है तिमीलाई यसरी बुझ कि यो फर्स्ट बल्बको एक्रोस भोल्टेज सिरिजमा छ भने यसको एक्रोस V1 एप्लाई होला यसको एक्रोस V2 एप्लाई होला नेट 400 को फर्स्ट बल्ब एक्रोस V1 एप्लाई हुन्छ सेकेन्ड को एक्रोस V2 एप्लाई हुन्छ अब यसरी बुझ कि इफ यदि यो बुझ अब इफ applied more than rated भयो भने applied more than rated भयो भने के हुन्छ रे applied more than rated भयो भने फ्यूज हुन्छ लेस भयो भने सेफ रहन्छ अब यहीबाट चेक गर्ने त हो नि अब तिमीलाई V1 निकाल्नको लागि तिमीलाई मैले भोल्टेज डिवाइडर रुल सिकाएको छु नि भाइ पनि याद छ नि ल यो एउटा रेजिस्टर छ अर्को रेजिस्टर छ ल दुईटा यो R1 यो R2 यसको एक्रोस भोल्टेज V1 यसको एक्रोस भोल्टेज V2 अनि जुन अप्लाइड भोल्टेज V भोल्टेज छ भने भोल्टेज डिवाइडर रुलमा तिमीले बिर्स्यौ कि याद छ भोल्टेज डिवाइडर रुलबाट तिमीले यहाँ के बुझ भन्दा भोल्टेज डिवाइडर रुलबाट नेट यसमा हेर V1 के हुन्छ आफ्नै रेजिस्टेन्स अपन टोटल रेजिस्टेन्स आफ्नै रेजिस्टेन्स अपन टोटल रेजिस्टेन्स इन्टु टोटल भोल्टेज याद छ है भाइ पनि यो आफ्नै रेजिस्टेन्स एकदम सर अपन टोटल रेजिस्टेन्स भाइ पनि यो याद छ नि मैले सिकाएको थिएँ नि याद छ कि छैन रे सर हजुर सर याद छ ल आफ्नै रेजिस्टेन्स अर्को आफ्नै रेजिस्टेन्स अपन टोटल रेजिस्टेन्स होल इन्टु टोटल भोल्टेज यो आउँछ अब पहिला त्यसो भए यहाँबाट के गर भन्दा तिमीले यो बल्बको यसको रेजिस्टेन्स निकाल अनि यसको रेजिस्टेन्स निकाल भनेको फर्स्ट रेजिस्टेन्स अफ फर्स्ट को लागि फर फर्स्ट है फर फर्स्ट बल्ब बाबु बोला भन फर्स्ट बल्ब के भन्नु थियो नत्र म्युट गर मिनिसा म्युट गर न प्लिज है तिमीलाई म भनिरहेको छु दुई जना हेर त सरोज यादव र यो मिनिसा मिनिसा म्युट गर ल अमित भाइ कुरा बुझ न केटा ल अब यहाँनिर है यहाँ फर फर्स्ट बल्ब को लागि के हुने भयो भन्दा फर्स्ट बल्ब को लागि फर्स्ट बल्ब को रेजिस्टेन्स निकालौ R1 इक्वल्स टु द V0 स्क्वायर बाइ P0 भएर रेजिस्टेन्स है भन ल V0 स्क्वायर बाइ P0 V0 स्क्वायर कति छ 200 इन्टु 200 अपन 50 गर यसो गर्दा कति आयो भाइ पिनीहरु अब यसमा यो थाहा छ नि हैन यो 4 गर्दाखेरि 800 ओम त फर्स्ट को रेजिस्टेन्स आयो त्यसैले सेकेन्ड को रेजिस्टेन्स निकाल फर सेकेन्ड बल्ब है सेकेन्ड को लागि रेजिस्टेन्स कति हुन्छ यो सेकेन्ड को निकाल्ने R2 इक्वल्स टु अब उसको V0 स्क्वायर बाइ P0 सेकेन्ड को V0 स्क्वायर कति सेकेन्ड को उ रेटेड त 200 हो 200 इन्टु 200 अपन P0 कति छ 100 छ भनेपछि अब यो गयो यसमा के आउनु भयो 400 ओम दुईटाको रेजिस्टेन्स R1 800 ओम R2 400 ओम आयो यति त बुझौ तिमीहरुले अब V1 निकाल्दै न भाइ पिनीहरु V1 नाउ अब V1 कति हेर त V1 इक्वल्स टु आफ्नै रेजिस्टेन्स भनेको 800 भयो 800 अपन टोटल रेजिस्टेन्स आफ्नै रेजिस्टेन्स इन्टु टोटल रेजिस्टेन्स कति टोटल रेजिस्टेन्स R1 प्लस R2 800 प्लस 400 है अनि इन्टु टोटल भोल्टेज भनेको अप्लाइड भोल्टेज कति अप्लाइड छ हेर त 400 अप्लाइड छ ल यो चेक गर त कति आयो यसबाट आउने भयो 800 अपन 1200 इन्टु 400 छ भाइ पिनीहरु यसो गर्दा
अब यो 4 3 अनि 3 भनेपछि कति त 3 2 2 आउने भयो अनि यसबाट 2 6 अब यसबाट के भन्नु भयो 800 अब त गर्न सकिहाल्छौं 26 26 6.66 समथिङ यति भोल्टेज आयो हो भाइ बहिनीहरु ठीक हो सुधीर भाइ ल अनि यहाँबाट हेर त अप्लाइड कति भयो अप्लाइड टु 6.6 भोल्टेज रेटेड कति छ ल ध्यान देऊ त अप्लाइड कति भयो 266.67 भयो रेटेड कति छ केटाकेटी होला भन त रेटेड कति 200 भोल्टेज हो रेटेड धेरै कि अप्लाइड भन त अप्लाइड धेरै भयो अप्लाइड धेरै त्यो बल्ब ब्लुम पड्केला कि सुरक्षित रहला पड्केला सर पड्किने भयो फर्स्ट बल्ब को लागि फर्स्ट बल्ब को केसमा त हेर न अब फर्स्ट बल्ब को लागि अप्लाई रेटेड कति छ रेटेड 200 छ हो अनि अप्लाइड कति छ अप्लाइड कति अप्लाइड भयो 266.67 अथवा सिम्पली 6 यो भयो रेटेड धेरै भयो कि अप्लाइड धेरै भयो अप्लाइड ओ it will fuse ओके अब सेकेन्ड के होला त सोचौं न सेकेन्ड के होला सेकेन्ड को बुद्धि पुर्याउ त सेकेन्ड को केसमा अब यसो गरेर के सेकेन्ड को फेरि क्याल्कुलेसन गर्न लागा जस्तै नेट v भनेकै v1 + v2 हो कि होइन सिरिजमा हो अनि v2 = अनि v - v1 लेख्न पाइन्छ भाइ बहिनीहरु यसो गर्दा v कति छ 400 - v1 266.67 आयो यो कति आउने भयो जस लेस देन 200 आयो कि मोर देन लेस देन ओ कति आयो त लगाएर त कति आयो यसको 133.4 133.4 आयो ठीक छ अब 133 हेर त यसको 266.67 थियो यसको 133.3 छ रेटेड धेरै रेटेड 200 छ अप्लाइड 133.3 भयो कि भएन रेटेड धेरै भयो कि अप्लाइड धेरै भयो रेटेड भनेपछि त सुरक्षित रहेन त हजुर सर भनेपछि यो सेफ रहने भयो यो सेफ हुन्छ यो के हुने भयो त अब फ्युज हुने भयो ओके भाइ बहिनी कुरा नबुझे भनाइमा क्लियर गएको छु तिमीले जहाँसम्म अब त क्लियर भयो होला के बुझ्यो सर यसरी चेक गराइ नचुक्यौ है सक्छौ नि त्यसैले नै यही क्वेशनमा कनेक्टेड इन सिरिज नभएर यही क्वेशनमा यो ठाउँमा कनेक्टेड इन सिरिज को ठाउँमा कनेक्टेड इन प्यारलल भएको भए के गर्थ्यौ के तिमीहरु प्यारललमा सर दुईटै फ्युज हुन्छ भोल्टेज उही हुन्छ कनेक्टेड इन प्यारलल भएको भए एउटाको निकाल्थे त्यसपछि चेक गर्थे पोटेन्शियल डिफरेन्स सेम आउँछ निकाल्ने भनेको केटा केटी हो तिमीहरु पनि हावै निस्क्यौ यार करेन्ट डिवाइडर रुल लाउनु पर्छ सर केही लाउनै पर्दैन के केटा केटी इजी छ त कुनै लफडै नगरन यी दुईटा बस एकछिन मेरो कुरा सुन अब यति आएन भनेपछि भन्छौ कि भनेर मैले सोधेको थिएँ सर त्यो हल्का दुईजना मात्रै सार्दिनु त ल पक्का यो भन्छु र म सार्छु पछि लास्टमा देखाउँछु के बाबु है सुन न अब यसरी प्यारललमा भएको भए ल यसमा कति छ अप्लाइड लाइन 400 अनि यसको रेटेड कति छ यसको पनि रेटेड 200 यसको पनि रेटेड 200 अनि प्यारललमा केटाकेटी प्यारललमा यी दुईटैमा 400 नै अप्लाइड हुने होइन र भने हजुर सर प्यारललमा सेम अनि सिधै यहाँ देख न अप्लाइड 400 छ रेटेड 200 दुईटै पड्किँदैनन् र हजुर सर पड्किन्छ दुईटै पड्किन्छ ओके कुरा बुझ्यौ एकदम सर बुझ्यो बोथ फ्युज अनि के करेन्ट डिवाइडर के भन्न लाग्छ नि फेरि त्यो सब चाहिदैन सर दुवै कसरी पढिन्छ सर बुझेन सर ल अब बुझ्यौ बुझ्यौ नि कुरा सर प्यारलल वाला बुझेन सर सर फेरि भन्दिनु बुझेन कान्छ प्यारललमा यत्रो पढाए मैले प्यारललमा ल यसमा हेर त 400 लाइन भोल्टेज छ भने प्यारललमा त यसमा पनि 400 एप्लाई हुन्छ यसमा पनि 400 एप्लाई हुन्छ कि हुँदैन
ए बाबु यति नचुकाउन प्यारलेलमा छन् रेजिस्टरहरु प्यारलेलमा छन् भने अनि तिम्रो एक्सएमएल जति थियो भी त्यही भी नै हुने होइन दुईटैमा हो सर हो सर खोइ त्यो सोध्ने मान्छे कहाँ हरायो ल दुईटैमा त्यो भयो भने अब अप्लाइड नै 400 लाग्यो कि यसमा पनि 400 अप्लाइड भयो यसमा पनि 400 अप्लाइड भयो रेटेड कति छ 200 200 छ भने त दुईटैको लागि रेटेड अप्लाइड रेटेड भन्दा धेरै भएन त हजुर सर बुझे दुईटै सिधै गर्नै पर्दैन नि त प्यारलेल भन्दियो भने त हेर्ने सिधै तर सिरिज भन्यो भने चाहिँ चेक गर्न जानु पर्यो किन सिरिजमा त अब यो 400 लाइन भोल्टेजको दुईटैमा 400 त लाग्दैन नि त कुनमा कति लाग्यो त्यो चेक गरेर गर्ने ओके सर ल यतिमा डाउट छ अब फ्युज भन डाउट सर त्यो सिरिजमा यदि बाइ द वे दुईटै भोल्टेज रेटेड भोल्टेज सेमै हुन्छ भने त्यो पावरको रेशियोले त्यो टोटल भोल्टेजलाई डिभाइड गरेर त्यसरी गर्न मिल्छ कस्तो के रे फेरि भन त जस्तै यसमा रेटेड भोल्टेज दुईटैमा 212 100 छ नि सर माथिकोमा अनि पावरको एउटाको पावर 50 छ अनि अर्को मतलब सही छ त यसको रेशियो 1:2 आयो नि अनि टोटल भयो नि त्यसैमा डिभाइड गरेर 400 लाई त्यसरी गर्दा पनि मिल्छ यो के त्यो सबैमा एप्लाई हुन्छ कि नै हुँदैन कहाँ हुन्छ त्यो त यो त रेटेड भ्यालुलाई त्यो गर्न कहाँ पायो बाबु तिमीले अनि योमा मिलिरहेछ के त्यसैले सोधेको अरुमा पनि मिल्छ त्यो संयोग हो त्यो कुनै संयोग हो यो कथाका घटनाका पात्रहरू काल्पनिक हुन् कसैको जीवनमा मेल खान गयो भने सर त्यो त यतिकै कहाँ मिल्छ त्यो त रेजिस्ट्रेसन निकाल्नु पर्छ हैन अनि मैले भने त यस घटनाका कथाका पात्रहरू हैन सर काल्पनिक हुन् रेशियो निकाल्नु पर्छ हैन तर त्यसमा त रेजिस्टेन्स ननिकालिकन त मिल्दैन नि त्यही त भना मैले भनेको त्यत्रो कहानी सुनाएको छु त काल्पनिक हुन् मेल खान गयो भने मैले यसरी सिकाइए गर ल अनि तिमीलाई इलेक्ट्रिकल एनर्जी कन्ज्युम मैले गराए भाइ पनि हेरौ नै सर गरायो होला कति युनिट थियो भनेर भयो सर भएको कति पैसा तिर्नु पर्छ भने गराए जस्तो लागेको छ यस सर अनि सर हाम्रो घरमा प्यारलल कम्बिनेसनमा सर्किट जोइन हजुर सर गराउनु भएको छ गराएको हैन बत्ती कति पैसा लिन कति पैसा लिन आउँछ एनईए भनेर गराएको हैन हजुर सर फर्मुला सम्झिने नम्बर अफ युनिट्स इक्वल्स टु टोटल वाट इन्टु टोटल आवर्स बाइ 1000 ल यो सम्झेर गर्ने है ल यसमा सक्छौ अनि त्यसै कुन ग्लो मोर भन्ने केसमा पनि ध्यान राख्ने है व्हिच बल्ब एक्सक्युज मी सर हजुर भन सर हाम्रो घरमा प्यारलल कम्बिनेसनमा हुन्छ हैन सर सर्किट डिजाइन प्यारलल हुन्छ त्यसो त सर फ्युज हुने चान्स किन म्याक्सिमम हुन्न सर त्यही भएर त तिमीला कहिलेकाहीँ गडबडी भयो फ्युज राखेनौ भने अनि तिम्रो टिभी फ्रिज सबै बडाङ र बुडुङ एकैचोटि पड्किन थाल्ने हैन कहिलेकाहीँ भोल्टेजमा गडबड आइदियो त्यही भएर त किन स्टेबिलाइजर राख्छौ किन फ्युज वायर राख्छौ सर हजुर सर अहिले त त्यो हाई भोल्टेज हुने बित्तिकै आफै त टेम्परेचर सँग इन्भर्स हुने हो एकजना बोल न एकजना भनिहाल त इन्टरनल रेजिस्टेन्स के सर टेम्परेचर सँग इन्भर्स रिलेटेड हुने हो इन्भर्सली रिलेटेड त यस्तो हो के टेम्परेचर बढाउँदा कहाँ इन्टरनल इन्भर्सली हुने हो र बाबु त्यहाँ पनि त लिक्विडको मोबिलिटी बढ्छ नि हैन र इलेक्ट्रोलाइटको बढ्छ सर जति धेरै मान्छे ड्याङका ड्याङ हिँड्छन् त्यति नै ठोकिने हैन त हो ल अब छोड व्हिच बल्ब विल ग्लो मोर कुन बल्ब बढी ग्लो हुन्छ भन्ने केसमा हामीले चेक गर्न खोज्दै छौं अब यस्तो छ भाइ बहिनीहरु हामीसँग कुनै दुईटा बल्बहरु छन् हेर सिरिजमा कनेक्सन गरेका बल्ब छन् अनि प्यारललमा कनेक्सन गरेका छन् यसरी बुझ्नु पर्छ तिमीले कुनै दुईटा बल्ब लिए मैले एउटा बल्ब यो अर्को बल्ब यो दुईटै बल्बहरु ल यसलाई अहिले सिरिजमा कनेक्सन गरेर हेर्दै छु मैले अनि यी दुईटा बल्बलाई हामी प्यारललमा कनेक्सन गरेर हेर्दै छौं है
अब कुनको ग्लोनेस बढी आउला कुनको ब्राइटनेस बढी आउला त्यो चेक गर्न खोज्दैछौँ के सिरिजमा र प्यारलेलमा कनेक्सन गरिएको छ। अब यो फर्स्ट केसमा कसरी कनेक्सन गरिएको छ सिरिजमा विथ एक्सटर्नल लाइन भी भोल्टेज भएको एक्सटर्नल सँग अनि यो चाहिँ सेकेन्ड केसमा प्यारलेलमा कनेक्सन गरिएको छ विथ एक्सटर्नल लाइन भोल्टेज भी सँग भी एक्सटर्नल लाइन भोल्टेज सँग एउटा सिरिजमा छ अर्को प्यारलेलमा। अब तिमीलाई यसरी बुझ कि इन सिरिजमा कनेक्सन गर्दा सिरिजमा त एक्सटर्नलले पठाउने करेन्ट दुईटैमा सेम जान्छ कि एउटामा बढी अर्कोमा कम जाला भाइ पिनेहरु सेम जान्छ सर सेम जान्छ सिरिजमा करेन्ट सेम आई सेम छ भने अनि यस ब्राइटनेस जहिले पनि याद होस् के भाइ पिनेहरु ब्राइटनेस डाइरेक्टली प्रोपोर्शनल टु हिट प्रोड्युस्ड हिट कुरा बुझौ जुनले धेरै हिट प्रोड्युस गर्न सक्छ याद हुन्छ त्यसैबाट ब्राइटनेस पनि त्यसको बढी आउँछ किन त्यसले उज्यालो पनि बढी दिने भयो के कुरा बुझौ ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्शनल टु हिट प्रोड्युस। अब सुन सिरिजमा कनेक्सन गर्दा आई डिफरेन्ट हो कि सेम हो सेम हो आई सेम दुईटैले पाउने करेन्ट सेम भन्ने बुझ है दुईटैको सेफ करेन्ट सेम भनेको होइन के यसले जुन एक्सटर्नल यो भी ले छ नि यसले पठाउने करेन्ट यसमा आई गयो भने यसमा पनि आई नै जाने त होइन र ल आई सेम हो आई सेम हुनाले h इक्वल्स टु आई स्क्वायर RT मा टाइम वी बाइ h डाइरेक्टली प्रोपोर्शनल टु r लेख्न पाइन्छ भाइ पिनेहरु पाइन्छ सर इन सिरिज अनि इन प्यारलेल है इन प्यारलेल दुईटैले सेम करेन्ट पाउने हो र है सर पाउँदैन हो रेजिस्टेन्स बढी भएकोले कम करेन्ट पाउँछ कम भएकोले बढी करेन्ट पाउँछ हैन र हो सर त्यसको मतलब भी त यो भी भनेको यो जुन छ नि यो भी त यसमा पनि त्यही भी एक्ट हुन्छ यसमा पनि त्यही भी एक्ट हुन्छ हो सर यो त्यो भी भनेको पोटेन्शियल सेम त्यो सुन न त्यो भी भनेको रेटेड भी होइन है कुरा बुझ्यो मैले यहाँ दुईटैमा लाग्ने भी सेम भनेको त्यो रेटेड भी हो त हैन सर सेलको हो दुईटामा अप्लाइड भी हो भी सेम छ प्यारलेलमा भी सेम हुनाले h के हुन्छ इन्भर्सली प्रोपोर्शनल टु r भयो कि भएन भयो v स्क्वायर बाइ r। अब त्यसपछि सुन है त अब कुन बल्बको रेजिस्टेन्स बढी हुन्छ त्यो चेक गरौँ। अब यसको सुन यसको रेटेड भी र यसको रेटेड भी त त्यहाँ लेबलिङ गरिया हुन्छ नि त तिमीले बजारबाट किन्न ल्याउँदा त्यहाँ देखा हुन्छ नि ल यो 50 वाट अब 220 भोल्ट लेख्यो होला यसको 100 वाट अनि 220 भोल्ट लेखा छ रेटेड भ्यालु है त रेटेड भ्यालु कुरा बुझ्नु मैले भनेको सर यो प्यारलल को बुझेन सर प्यारलल को के बुझ्नु कान्छा h is inversely proportional to r सर अनि भी सेम दुईटैमा भोल्टेज सेम एक्ट हुन्छ एक्सटर्नल भी एप्लाइड भी दुईटैमा सेम लाग्छ कि लाग्दैन प्यारललमा पहिला यति बुझौ यो बुझे अनि भी सेम भएपछि भी h इक्वल्स टु v स्क्वायर बाइ r इन्टु t होइन र हो सर हो ल अनि अब हेर त्यसमा अब यहाँबाट बुझ त ल रेटेड अनि यसको पनि ल 100 वाट 220 भोल्ट रेटेड छ यी चाहिँ रेटेड भ्यालु भयो है यी रेटेड भ्यालु मैले यहाँ रातो लेखिदिएका के भ्यालु हुने यिनीहरु रेटेड भ्यालु। अब सुन रेटेड यो हो भने अब रेजिस्टेन्स त निकाल्नु पर्यो नि त फर्स्ट बल्बको रेजिस्टेन्स र सेकेन्डको रेजिस्टेन्स त हामीलाई थाहा हुन्छ नि रेजिस्टेन्स के आउँछ अरे सिरिज होस् कि प्यारलल होस् के यो त बल्बको रेजिस्टेन्सको कुरा हो कि होइन रेजिस्टेन्स त बल्बको रेजिस्टेन्स कुन हुन्छ r इक्वल्स टु v नट स्क्वायर बाइ p नट हो बाबु हो भाइ पिनेहरु हो त्यसमा v नट त दुईटैमा रेटेड भोल्टेज दुईटैको सेम छ कि छैन यो v नट मतलब रेटेड त यसको जति छ रेटेड यसको पनि रेटेड त्यति नै छ कि छैन छ हजुर सर किन रेटेड उही छ त 220 भोल्ट 220 भोल्ट बना रेटेड छ त किन छैन रेटेड त लगभग एउटै त राख्या हुन्छ नि रेटेड उही भयो रेटेड एउटै छ भनेपछि अनि पावर दुईटैको सेम छ छैन सर छैन
पावर बढी हो ल त्यसपछि त अब रेजिस्टेन्स पावर बढी हुनेको रेटेड पावर बढी हुनेको रेजिस्टेन्स कम हुन्छ कि बढी कम कम हुन्छ बढीको अब रेजिस्टेन्स यस्तो यसरी बुझ लो पावर बल्ब हैज लो पावर बल्ब हैज हाई रेजिस्टेन्स कि लो पावर बल्ब हैज हाई रेजिस्टेन्स यतिमा डाउट छ लो पावर बल्ब हैज हाई रेजिस्टेन्स लो पावर हुने बल्बको रेजिस्टेन्स हाई हुन्छ भनेपछि अनि त्यसै यो त सिरिजमा हुँदा कि प्यारले जहाँ राखे पनि यो त बल्बको कुरा हो नि त हो त्यो त जहाँ पनि त्यही हो लो पावर बल्ब यो त तिमीले सिरिजमा राखे कि प्यारले यो त बल्बको कुरा हो नि त लो पावर बल्ब हैज हाई रेजिस्टेन्स यो त बुझौ नि यो लाइन यस सर त्यो फर्मुलामै छ ल यो लाइनमा कन्फ्युजन छ मैले अहिले यो लेखेको लाइनमा छैन बोला न बोला छ कि छैन कन्फ्युजन त्यो लाइनमा दुईटै एउटै छ त छैन सर क्लियर छ दुईटै एउटै नै हो नि के रे दुईटैमा एउटै त हो नि हुन्छ यो त बल्बको कुरा हो के बाबु बल्ब सिरिजमा राख्दा फिलामेन्ट अर्कै बन्ने भन्ने हुन्छ र होइन सर त्यही भनेको मैले नि बल्बको रेजिस्टेन्स त अब यो बल्बको रेजिस्टेन्स त तिमीले अमेरिका लग कि भारत लग जहाँ लगे पनि उयो होइन हो सर त्यस भए अब यहाँनिर कुरा यति भइसकेपछि अब यसरी बुझ्ने कि अनि हेर रेजिस्टेन्स फेरि सिरिजको केसलाई डिल गर्दैछौँ है सिरिजको केसमा रेजिस्टेन्स बढी हुनेको याच बढी कि कम बढी हो याच बढी हुनेको ब्राइटनेस पनि बढी हो कि होइन हजुर सर त्यसपछि सिरिजमा राख्दाखेरि लो पावर हुने बल्ब बढी ग्लो हुन्छ कि हाई पावर हुने लो पावर हुने किन रेजिस्टेन्स बढी हुनेको याच बढी हुन्छ भन्नुको मतलब त अब रेजिस्टेन्स लो पावर हुनेको बढी कि हाई पावर हुनेको लो पावर अनि लो पावर हुनेको रेजिस्टेन्स बढी भएपछि त उसकै ब्राइटनेस बढी आउने भयो कि भएन यसरी बुझ्ने बल्ब ह्याभिङ लो पावर will glow more ओके कुनै डाउट छ ओके सर ल यसमा भन यसमा यसको केसमा ठ्याक्कै उल्टा गरिदिन्छु है बाहिर ठ्याक्कै उल्टा हुन्छ जसको रेजिस्टेन्स कम हुन्छ त्यो बढी ग्लो हुन्छ भाइ बहिनीहरु कुरा के भनौ अब सुन त प्यारलेलमा अनि रेजिस्टेन्स बढी हुनेको ब्राइटनेस बढी आउँछ कि कम हुनेको प्यारलेलमा राख्दा कम हुनेको सर कम हुनेको त्यसपछि कम रेजिस्टेन्स लो पावर हुनेको हुन्छ कि बढी पावर हुनेको हुन्छ लो पावर हुनेको कम रेजिस्टेन्स प्यारलेलमा हुने कुरा अहिले एकैछिन छोड्न कान्छ रेजिस्टेन्स कुन बल्बको बढी हुन्छ यति भन त मलाई लो पावर हुनेको यति सोच त अरु ध्यान नलगाउ त लो पावर हुनेको रेजिस्टेन्स बढी हो कि सिरिज होस् कि प्यारलेल होस् कि बल्बको कुरा बुझ न पहिला बल्बको त लो पावर हुनेको रेजिस्टेन्स बढी हुन्छ कि हुँदैन हो अनि रेजिस्टेन्स बढी हुने सिरिजमा बढी ग्लो हुने हो तर प्यारलेलमा त रेजिस्टेन्स बढी हुने कम ग्लो हुने भयो कि भएन Bulb having low power will glow more कि high power? High power. Bulb having high power will glow more. कुरा बुझौ? बुझे सर कडा बुझे अब यति नबुझे त कहाँ पाउँछौ र भाइ पनि बुकमा हेर्यो भने त झन् तिमीलाई अलमल पार्दिन्छ यसले कुरा बुझौ नि कुन रेजिस्टेन्स भने कुन भोल्टेजको कुरा गरे भन्ने अलमल हुन्छ अब थाहा पायो नि मैले भनेपछि पोइन्ट थाहा पाए सर
एउटा क्वेसन लेखौँ कि पुग्यो? क्वेसन लेख्नु नि सर, क्वेसन लेखेपछि अनि क्वेसन क्ल्यारिटी बढ्ने हो कि सर त्यो मेरो हाम्रो घरमा जति बढी वाटको हुन्छ त्यति बढी ग्लो हुन्छ। कस्तो रे? त्यो हाम्रो घरहरुको बलहरु जति बढी वाटको हुन्छ त्यति बढी ग्लो भइरा हुन्छ। त्यो भएर हो प्यारललमा त्यो त हुनै पर्यो नि। त्यो सर यो बिजुलीको तार यो प्यारलल हुने कि को त्यो लाइन हुन्छ नि, पोलको लाइन के तिम्रो घरमा ल्याएको जोड्दाखेरि सबैलाई प्यारलल बनाएर जोड्दै आउँछौ नि। त्यही भएर बढी पावर हुने बढी ग्लो हुन्छ नि, याद गरेर छैनौ? हो सर। तर तिहारमा झिलिमिली बनाउनेहरू हेर न, बढी पावर हुनेको ग्लो कम हुन्छ। किन सबैले बराबर करेन्ट पाउने हो, तर पाउँदाखेरि अब बढी पावरको लागि त्यो डिम बन्दिने जान्छ, कम पावरको लागि के हुन्छ त्यो बढी हाई रेस बन्दिने जान्छ है। अनि सर त्यो बल झिमिक झिमिक गर्छ नि त्यो झिलमिली बत्तीहरु पनि, त्यो चाहिँ झिमिक झिमिक गर्ने भनेको त्यही हो, त लाइन नपुगेर भोल्टेज कम भयो। मेनली सिरिजमा हुन्छ। ल सर त्यो जस्तो कि हजुरले हैन त्यो सर्किटमा दुईटा बल देखाउनु नि, त्यसमा चाहिँ हामीले हैन फर्मुला पाउँदाखेरि चाहिँ सिरिजमा आई स्क्वायर अब के बनाउ सामने नेट डिस्ट्रिब्युसन। ए कान्छा स्टप ब्रेक फेल भइहाल्छ यसको। नेटले गर्दाखेरि मैले स्वरै राम्रोसँग सुन्न सकिन है। पार्टी लाउनु पर्छ हैन। ल टु बल्ब having power and voltage 50 watt, 220 volt and 100 watt 220 volt are connected in series with external line voltage external line voltage 220 volt. External line ले के मैटर करते हैं ना, 220 volt. Then which bulb will glow more? Which bulb will glow more बंदिन्छ। ल अब आन्सर देऊ त यसको कुन ग्लो मोर? 100 वाट। अब सिरिजमा कि प्यारललमा? प्यारलल। तिमी त हावै हो यार भाइ बहिनीहरु यार, यत्रो सिकाए। सिरिजमा छ सर। 50 वाटको धेरै ग्लो हुन्छ। अनि मैले यत्रो सिरिजमा आउँदा लो पावर हुने बल्ब ग्लो मोर भनेर सिकाएको हैन? किनभने त्यसको रेजिस्टेन्स डबल हुन्छ, मोर ग्लो हुन्छ। हो, अनि यो सिरिजको ठाउँमा यही क्वेशनलाई प्यारलल भने भए के दिन्थ्यो आन्सर? 100 वाट। 100 वाट। बुझ्यौ? 100 वाला सर। हो, यसै थाहा पाउने कि अब गाह्रो केही छैन के, तिमीले कन्सेप्ट बुझेपछि इजी छ के सल्भ गर्नलाई। थाहा भयो? यस सर। ल क्लियर छ। के बाबु? क्लियर छ। ल कि त नपढ्ने, पढेपछि त क्लियरै हुनु पर्यो नि है। ल अब एकछिन हल्का माथि दिनु न हल्का। अगाडि लास्टमा देखाउला नि सबै। सर जम्मा 2 लाइन त छ नि, एकछिन देखाइदिनु। के भन्नु रे? भयो? सर भयो सर। ल अब म्याक्सिमम पावर थ्योरम मैले सिकाएँ तिमीहरूलाई। अलिकति कुरा भएको छ। त्यही कम्बिनेसनमा सिकाएको थियो होला हो, त्यसमा मिक्स ग्रुपिङमा। सर त्यसैमा सिकेको। ल सुन एकैचोटि म्याक्सिमम पावर थ्योरमलाई। यो कुनै एउटा सर्टेन इएमएफ भएको सेल छ, इएमएफ भएको सेल छ, यसलाई हामी एक्सटर्नल लोडमा कनेक्सन गर्दैछौँ, आर रेजिस्टेन्स भएको लोडमा कनेक्सन गर्दैछौँ भाइ बहिनीहरू। यसको इएमएफ ई छ, एक्सटर्नल लोडसँग कनेक्सन गर्दैछौँ भनेपछि अब तिमीले यसरी बुझ्नु पर्यो कि अब यसले कति, यसमा हेर हामीले इनपुट भनेको इनपुट ए बा नि यार अर्को ब्याकग्राउन्डबाट डीजे बजाइरहेको मेरो क्या ए म्युट गराउ न केटाकेटी, तिमीहरू कस्तो नबुझेको। ल यहाँबाट इनपुट पावर कहाँबाट लिन्छौँ? इनपुट भनेको त त्यो सेलले कति सप्लाई गर्छ, इनपुट भनेको
सेल हो। इनपुट पावर भनेको सिम्पली करेन्ट आई छ भने आइई चाहिँ इनपुट पावर हो भाइ बहिनीहरु। अनि आउटपुट कहाँबाट लिन्छौं? आउटपुट जब त्यो सेल थ्रु करेन्ट हामी पठाइयो भने रेजिस्टर, आउटपुट भनेको रेजिस्टर, टर्मिनल पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ, आउटपुट भनेको सिम्पली आईबी हुन्छ। ओके, यतिमा पहिला यति डाउट छ कि छैन? इनपुट कहाँबाट लिने, आउटपुट कहाँबाट लिने भनेको आउटपुट त हामी लोडबाट लिन्छौं नि हैन र? इनपुट भनेको त्यो सेलले कति पावर छ, कति त्यहाँ एफिसिएन्सी छ, सेलले कति पावर सप्लाई गर्छ भन्ने कुरा। त्यो इनपुट भयो सेलको। उले करेन्ट एक्सटर्नल सर्किट थ्रु करेन्ट पठाइसकेपछि अब एक्सटर्नल सर्किट थ्रु जुन पोटेन्शियलको डिफरेन्स टर्मिनल पीडी आउँछ नि, त्यहाँ हामीले हेर्ने पावर भनेको आउटपुट भयो, इनपुट। अब त्यसमा यसरी बुझ कि आउटपुट पावर बढी हुनलाई करेन्ट पनि त म्याक्सिमम हुनु पर्यो हो। फर म्याक्सिमम आउटपुट पावर, फर म्याक्सिमम आउटपुट पावर अनि करेन्ट पनि के हुनु पर्छ? करेन्ट पनि जति धेरै जान सक्यो त्यति नै म्याक्सिमम आउटपुट आउने त नि। रेजिस्टेन्स त फिक्स छ नि त। ल यसलाई यसरी पनि भन्न सक्यौ के आई स्क्वायर आर लेख्न पायो हो, किन आई भी छ अनि आई त आई बाइ भी इक्वल्स टु आई आर लेख्दाखेरि आई स्क्वायर आर लेख्न पायो। अनि त्यहाँ युज गरेको रेजिस्टेन्स फिक्स छ, त्यसले गर्दाखेरि अब आउटपुट पावर म्याक्सिमम हुनलाई करेन्ट पनि म्याक्सिमम हुनु पर्यो। फर म्याक्सिमम आउटपुट पावर करेन्ट मस्ट बी म्याक्सिमम करेन्ट म्याक्सिमम हुनु पर्यो। अब त्यहाँ पास हुने करेन्ट कति हो त? आई इक्वल्स टु त ई बाई, अनि यो सेलको इन्टर्नल रेजिस्टेन्स स्मल आर होला, ई बाई आर प्लस आर करेन्ट हो कि होइन भाइ पनि हो? यो त थाहा छ नि कि छैन? टोटल ईएमएफ बाइ टोटल रेजिस्टेन्स हो सर। के रे बाबु? टोटल ईएमएफ अपन टोटल रेजिस्टेन्स। अब सुन, आई म्याक्सिमम हुनलाई आर प्लस आर के हुनु पर्छ? म्याक्सिमम हुनु पर्छ। पढ्दा खुस्क्यो के तिम्रो पनि? अब आई म्याक्सिमम हुनलाई यो मिनिमम हुनु परेन? हजुर सर। ई त फिक्स छ नि, सर्टेन भोल्टेजको ईएमएफ भएको सेल हो भने अब आर प्लस आर को मिनिमम भ्यालु कति होला? आर प्लस आर को मिनिमम भ्यालु मैले अघिल्लो क्लास सिकाएको थिएँ हैन? स्मलर आर भ्यालु कति हुन सक्छ? मिनिमम भ्यालु आर इज इक्वल्स टु आर। फेरि भन्नु परेन नि? पर्छ र भाइ पनि यसलाई? पर्दैन सर। मिनिमम भ्यालु इज ओन्ली कति बेला हुन्छ? इज ओन्ली एक्सटर्नल रेजिस्टेन्स इज इक्वल्स टु इंटरनल रेजिस्टेन्स। आर प्लस आर को मिनिमम भ्यालु हुने भनेकै आर इज ओन्ली इफ आर इक्वल्स टु आर हुँदा हो कि होइन भाइ पिनीहरु? हो सर। ल यसमा पनि डाउट पक्कै छैन। आर इक्वल्स टु आर हुँदा आर प्लस आर को मिनिमम भ्यालु आउँछ। यहाँ त मैले धेरै बोला हो नि अघिल्लो चोटि, त्यहाँ आर प्लस आर रिलेसन नै राखेर गर्दै थिएँ, याद छ नि? याद छ कि खाइदियौ? याद छ सर। ल अब आर प्लस आर को मिनिमम भ्यालु को कुरा आयो नि। आर प्लस आर को मिनिमम भ्यालु कति त? एक्स मा। अब आई कति हुने भयो त? त्यसो भए इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो, फर म्याक्सिमम करेन्ट अथवा म्याक्सिमम पावर इंटरनल रेजिस्टेंस of this cell must be equal to external resistance. External resistance याद गरेको point। अब therefore कति भयो त त्यो I maximum? E by R। E by 2R गर्नु पर्दैन? 2R। E by 2R भयो कि भएन maximum current? भयो। हजुर सर। maximum power पनि कति हुनु पर्ला भन न त? maximum power पनि E square by 4R। हो E square by 4R आयो हैन? हजुर। किन maximum power पनि त अब P maximum output power equals to P equal to I square R। P maximum यो आउटपुट भ्यालु है, अनि E square by 4R लेखेको बुझौ? हजुर सर बुझे। P max equal to I max square into capital R। सर ढुङ्गेल म्युट गर न हौ। यो कसरी आयो भन्दिनु पर्ने यसलाई? यस सर। हो अब मैक्सिमम आउटपुट पावर भनेको मैले हेरेर ल त्यसै I square R हो IB
I square R हो अनि I को ठाउँमा E by 2R को होल स्क्वायर लेख्न पायौ आइयो इन्टु R यो गर्दा के आयो र त E square by 4 आयो कि आएन आयो बुझ्यो अब यो ल अब डाउट छ त छैन हैन कुरा बुझ्यौ हो सर बुझ्यो ल सकिन्छ नि यसलाई अब इफिसिएन्सी कति त इफिसिएन्सी 50%. इफिसिएन्सी भनेको आउटपुट अपन इनपुट हुन्छ हो सर एक्सटर्नल रेजिस्टेन्स 0 भयो भने म्याक्स हुन्छ भन्ने कुन केसमा भन्ने सर एक्सटर्नल रेजिस्टेन्स 0 भयो भने म्याक्स करेन्ट हुन्छ भन्ने कुन केसमा भन्ने हो त्यो चाहिँ एक्सटर्नल रेजिस्टेन्स यस्तो सेलहरु कनेक्सन गरिएका छन् सेलहरु कनेक्सन गरिएको छ र अनि सेलबाट अनि यो आउटसाइड एक्सटर्नल रेजिस्टरै राखेनौ भने भन्ने कुरा हो नि त्यहाँ त एक्सटर्नल रेजिस्टेन्स नै नराख्ने भन्ने कुरा त भएन नि त्यसमा ओके सर तिमीले आउटपुट हेर्नु छ आउटपुट हेर्नुलाई अब त्यहाँनिर पुरै त्यो भएको जति सबै इनपुटै त भयो त्यो तिमीले एक्सटर्नल लोड युज गरेनौ भने भएको जति सबै के भयो इनपुट भएन भनेपछि इफिसिएन्सी भनेको पी आउटपुट अपन पी इनपुट हो पी आउटपुट अपन पी इनपुट इन्टु 100% हो कि होइन हो सर अनि आउटपुट यसमा आउटपुट कति आयो आउटपुट भनेको अघि सिकाएँ मैले आउटपुट आइबी हो अनि इनपुट आइई हो कि होइन हो सर हो अनि v by e into 100% लेख्न पाइन्छ भाइ पिनेरो यस सर पाइन्छ सर पाइयो अनि v equals to ir e equals to के हुन्छ v equals to ir I कटे अनि e equals to ir plus r हो कि होइन हो बुझ्नु v equals to simply ir अनि e equals to के हुन्छ हाम्रो i r plus r हो कि होइन हो सर किन I e by r plus r बाट MF by total resistance ल अनि r plus r भयो कि भएन ई कसरी लेख्नु भयो त बुझिन यहाँ लेख्दिएको हेर त इनपुट भनेको यो सेलको यदि EMF भएको सेलले कति पावर डेलिभर गर्न सक्छ भनेको ल तिमीमा एउटा सर्टेन क्यापासिटी छ तिमीमा यति तिम्रो एउटा केही इफिसिएन्ट पावर थियो तर तिमीले काम गर्दाखेरि यस्तो अल्छी पाराले गर्छौ कि बाबु पुरै ठग्ने अल्छी एकदम ठगा पाराले गर्छौ के अनि तिमीले आफ्नो पुरै पावर युज गर्यौ कि गरेनौ आफ्नो इफिसिएन्सी लगायो कि लगाएनौ कान्छो भन्देउ त लाइन सर हो अनि तिमीले यस्तो हो के तिम्रो आफ्नो आफूसँग भएको भनेको त त्यो इनपुट हैन र तिम्रो हजुर अनि अब काम गर्दाखेरि यस्तो अल्छी पाराले यस्तो ठगा पाराले गर्यौ कि त्यो लगाउँदै एकदम पुरै काम गर्दा पनि केही छोए जस्तो मात्रै तरिकाले गर्यौ भने तिमीले त इफिसिएन्सी त युजै गरेनौ नि त तिम्रो त पावर युजै गरे आउटपुटलाई त दिँदै दिएनौ नि हैन हजुर ल अब बुझाइदियो r by r plus r अनि अब यसमा r equals to r भएको भएर r by 2r लेख्न पाइयो यसलाई किन म्याक्सिमम पावर को केसमा त r equals to r भएको कि हैन फर म्याक्सिमम r equals to r हो नि त्यसमा यो कति आयो 50% 50% कुनै पनि सेलले अब सेलको म्याक्सिमम इफिसिएन्सी हेर इफिसिएन्सी कति सम्म हुन सक्ने देख्यौ 50% जति सुकै राम्रो सेल किनेर ल्याउन बजारबाट जुन सुकै खालको ब्याट्री किनेर ल्याउ त्यसले भनेको आफ्नो म्याक्सिमम पावर दिन सक्ने भनेको कति हो 50% 50% युटिलाइज वर्कको लागि त कति युटिलाइज अथवा युजफुल वर्कको लागि कति मात्र गइरा हुन्छ युजफुल म्याक्सिमम त्यो पनि युजफुल एनर्जी कति 50% बाँकी के को त बाँकी त अब हामीलाई हिटको फर्ममा इज लस्ट 50 लस्ट के भयो अनयुजफुल अनवान्टेड 50% हो कुरा बुझौ ल अब तिमीलाई अरु के बुझा भन्दा फर म्याक्सिमम पावर ट्रान्सफर थ्योरम
म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको लागि R मस्ट बी इक्वल्स टु R। यति पोइन्ट चाहिँ एकदमै याद गर है, बुझौ? हेलो सर। भन सर त्यो पावरको के दुईटा फर्मुला छ नि हैन? P इज इक्वल टु एउटा चाहिँ P इज इक्वल टु V स्क्वायर बाइ R, V स्क्वायर बाइ R भन। अर्को चाहिँ P इज इक्वल्स टु I स्क्वायर R, के रे I स्क्वायर R हैन? त्यो सर कस्तो क्वेशनमा हामीले चाहिँ कुन फर्मुला लाउने भन्ने कुरा चाहिँ कन्फ्युज भयो के? यस्तो के बाबु, तिमीले के हो भन्दा सिंगल सेल छ यो, सुन है, सिंगल सेल छ। अब तिम्रो केही छैन नि यहाँ त, तिमीलाई त्यो इन्स्टेन्टमा दुईटै जुन पनि त युज गर्न सक्यौ नि, तर तिमीले यो नचुक्ने के। जस्तो अब प्यारलेलमा राखिएका छन् भने, प्यारलेलमा राखिएका छन् भने त्यसमा V सेम एक्ट हुने हो कि दुईटैमा? हजुर हो, त्यो हुनाले V सेम हुनाले अनि यो V सेम भएपछि रेजिस्टेन्स थ्रु हामीले चेक गर्ने के कुरो, बुझौ? बुझ्यो सर। बुझ्यो मैले भनेको? भोल्टेज दिएको बेलामा V स्क्वायर बार लाउने हैन? भोल्टेज र रेजिस्टेन्स दिएको बेलामा V स्क्वायर बार लाउने। त्यही हो हैन, यो त त्यो इन्स्टेन्टमा जुन पनि युज गर्न सकिन्छ नि त बाबु, कन्डिसन कुन हो त्यो हेरेर पो कुरा गर्ने हो है। इक्वल टु IR को भ्यालु हाल्यो भने चाहिँ फर्स्ट फर्मुलामा हाल्यो भने सेकेन्ड फर्मुला यतिकै आउँछ। ल अनि यो जस्तो यो म्याक्सिमम पावर थ्योरममा नि त्यहाँ नि जस्तो ठ्याक्कै प्यारललमा दिएको भए चाहिँ फर म्याक्सिमम आउटपुट पावर देयर शुड बी म्याक्सिमम भोल्टेज। तिमी पनि ए बाबु कति हावा निस्क्यौ के यार, यो प्यारलेलमा भएको भए भन्छौ के एउटा सेललाई कसरी प्यारलेल र कसरी सिरिजमा राख्ने भने हो र? होइन सर, रेजिस्टेन्स भनेको के R भनेको त्यहाँ चाहिँ म्याक्सिमम भोल्टेज हुनुपर्छ भनेको के। त्यही त, अनि सिंगल सेलसँग जोडेपछि त त्यो त सिरिजमै जान्छ नि बाबु रेजिस्टर। एउटा सेल ल्यायो, एउटा सेलसँग अर्को रेजिस्टर कहाँ कसरी कनेक्सन गर्छौ र प्यारलेल? मगन्जा? यस सर। बुझ्नु मैले भनेको? एउटा सेलबाट चाहिँ दुईटा रेजिस्टेन्स निकाल्न मिल्दैन हो, त्यहाँ तल। अब यस्तो के, ल यसबाट ल दुईटा रेजिस्टर गरे पनि अनि नेट रेजिस्टेन्स यो र योसँग त सिरिजै बन्दैन हैन र केटो? हो सर। अनि त्यहाँ चाहिँ प्यारललमा टोटल रेजिस्टेन्स निकालेर चाहिँ त्यहाँ फरक आउँदैन सर। अब यो त त्यो केसमा त यस्तो हो कि यो अब यो तिमीलाई अब के भन्नु पर्यो भन्दा यसबाट आउने इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ हो, दुईटाको अब यो दुईटा रेजिस्टर प्यारलेलमा राखेपछि। यस सर। हो, त्यो अब तिमीले सिंगल R भन्न पाएनौ कि R इक्विभ्यालेन्ट प्लस R गर्नु पर्यो, अनि म्याक्सिममको लागि R इक्विभ्यालेन्ट इक्वल्स टु R हुनु पर्यो। यो दुईटा तिमीले त यो दुईटालाई एउटै बनाउनु पर्यो नि त त्यो केसमा त, रेजिस्टरलाई यिनीहरू प्यारलेल त्यसरी त किन दिन्छ र दिँदैन? दिइहाल्यो पनि तिमीलाई तिम्रो क्युरीको लागि मैले भनिदिएँ। अब तिमीले यो रेजिस्टर एउटा छ अनि दुईटा रेजिस्टर प्यारलेलमा राखियो सर, अनि लगेर सेल जोडियो भनेको होइन? यस सर। भने पछाडि चाहिँ फर म्याक्सिमम आउटपुट करेन्ट जहिले पनि म्याक्सिममै हुनुपर्छ हुनु। तर अब तिमीले त्यहाँ सिंगल R भन्नु पाएनौ नि त, यो R1 छ यो R2 छ भने दुईटा के इक्विभ्यालेन्ट R इक्विभ्यालेन्ट निकाल्दा त्यो R इक्विभ्यालेन्ट मस्ट बी इक्वल टु स्मल r के। ओके? यस सर। ल अब अनि पावर र रेजिस्टेन्सको के रिलेसन छ सर? पावर र रेजिस्टेन्सको त कुन सेलको कुरा गर्यौ? हैन सर, त्यो डाइरेक्ट रिलेसन हो कि इन्भर्स रिलेसन हो? दुईटै छ नि, तिमीलाई अब कसरी राखिएको छ। अब पावर इज इन्भर्सली प्रोपोर्सनल टु, अब भोल्टेजलाई हेरे गर्दाखेरि इन्भर्स भयो, अनि डाइरेक्ट रिलेसन त करेन्टसँग हेर्दा डाइरेक्ट छ। बुझ्नु मैले भनेको? अनि यो भनेको फेरि यस्तो बुझ्ने हो के, यो भनेको तिमीले के हो भन्दा जस्तै यो P इक्वल्स टु V स्क्वायर बाइ R छ नि हैन? V स्क्वायर बाइ R लगाउने भनेको सिंगल सेल थ्रु त्यहाँ कति एक्चुअल टर्मिनल भोल्टेज, यो चाहिँ हामीले केमा चेक गर्ने युज गर्छौं भन्दा प्राय जसो यो चेक गर्ने भनेको यो कुनै बल्ब छ हो, यो रेटेड पावर रेटेड भोल्टेज दिएको हुन्छ नि हैन? हजुर। रेटेड पावर र रेटेड भोल्टेज दिएको बेलामा यो बल्बको रेजिस्टेन्स कति रहेछ भनेर चेक गर्ने युज गर्ने त हो नि बाबु यो। अनि यहाँ सेम करेन्ट गयो भन्न, अब तिमीले यो केसमा यसको रेजिस्टेन्स निकाल्न भनेर अनि P इक्वल्स टु I स्क्वायर R गर्यौ, अनि R इक्वल्स टु P बाइ I स्क्वायर गर्न त पाएनौ नि त केटो? बुझ्नु मैले भनेको? तिम्रो यहाँ तिमीलाई कति करेन्ट गएको छ थाहा छ र? थाहा छैन। तर तिमीलाई भोल्टेज त थाहा छ नि त्यसको? थाहा छ। अनि पावर त थाहा छ नि? थाहा छ। अनि त्यो बेला अब तिमीले यो फर्मुला युज गरेर त्यसको रेजिस्टेन्स
दिन्छ त त्यसको रेजिस्टेन्स निकाल्नु परेन अनि यो फर्मुला युज गरेर काम लाग्यो लागेन सर लागेन तर फेरि त्यही लमान त्यो सेलले बाहिर करेन्ट पठायो त्यो सेल युज गर्यो कि कुनै एउटा सेल युज गर्यो कुरा बुझ्यौ मैले भनेको कुनै एउटा सेल जोड्यौ तिमीले यहाँनिर यो सेल जोड्यौ यो सेलले त करेन्ट पठाएको छ नि त बाहिर हैन हजुर अनि पठाएको छ भने अब त्यसले तिमीले यहाँनिर यसमा अब कति पावर भनेको त्यो पावर सेलले यहाँ हामीले जुन अब यसबाट लोडबाट लिन्छौं नि त्यो लिने पावर भनेको आउटपुट भयो कि भएन भयो हजुर सर अनि यसले कति करेन्ट पठाएको छ त थाहा छ नि त हामीलाई हजुर सर थाहा छ कसरी थाहा छ भन्दा यसको EMF E इन्टरनेसन्स R थियो यसबाट I = E / R + R गरेर यसको हामीलाई करेन्ट कति पठाउँछ एक्सटर्नल सर्किटमा यो थाहा छ कि छैन हजुर सर अब I थाहा छ भने त्यति बेला अब यहाँ कति पावर डेलिभर होला आउटपुट कति पावर आउला भन्नलाई तिमीले I² R युज गरे पनि हुन्छ केटो अथवा V² / R गरे पनि हुन्छ के त्यसको लागि V निकालिसके आउनु पर्यो कि तिमीले यहाँ V = IR गरेर निकाल्नु पर्यो ओके ओके सर हजुर सर ल अब त डाउट छैन होला यति भनेपछि है छैन सर ल हामीलाई सुता रमाइलो भइगयो नि ए बाबु सर त्यो इफिसिएन्सी वाला छोड्दिनु न कुनमा इफिसिएन्सी वाला त्यो फर्मुलाहरुमा लर छोड्दिनु भयो भयो सर भयो एक मिनट मात्र है नट मोर देन 1 मिनट सर एकचोटि फेरि सुरुदेखि देखाइदिनु न मेरो यहाँ नेटवर्क स्लो भएर पुरै अड्की आइरहेछ सर एकछिनमा आउनुहुन्छ त अब वेलकम बैक भाइ बहिनीहरु गुड मर्निङ सर भेरी गुड मर्निङ सर ल अब सक्छौ नि हो सर सुरुदेखि देखाइदिनु न यस सर ल अब त्यसो भए तिमीलाई म्याक्सिमम पावर थ्योरम इनियरमा त पक्कै अब कन्फ्युजन हुनु भएन ल अब यहाँबाट हामी फ्युज वायरको कुरा गरौँ न भाइ बहिनीहरु फ्युज वायर एउटा सानो 10 रुपैयाँको एउटा सामान किनेर ल्यायो भने बजारबाट यसले तिम्रो बहुमूल्य सामानहरुको सुरक्षित गर्दिनु भएन अब यसले कसरी सुरक्षित गर्दिनु भयो भन्ने कुरामा यस्तो हो नि भाइ जब तिमीले अब फ्युज वायर यसरी लाइन भोल्टेज एक्स्ट्रा एउटा कुनै लाइनमा कहिले काहीँ गडबडी आयो ल मान रेगुलर 5 एम्पियर आउनु पर्ने थियो कहिले काहीँ बढेर 7-8 एम्पियर करेन्ट आइदियो अब घरमा भएका टिभी फ्रिजहरु रेटेड भन्दा बढी भइदियो अप्लाइड अब बडङ्ग्रा बुडुङ पड्किन थाले त्यसपछि अब बेलैमा बुद्धि नपुर्याउनाले रुँदै बस्नुको बाहेक अर्को विकल्प रहेन अब नरुनको लागि के गर्ने भन्दा नरौनको लागि मान्छेहरुलाई चिन्ता नबढाउनको लागि
सानो एउटा चिप वायर युज गर्ने, मतलब सानो एउटा फ्युज वायर युज गर्ने। ल यहाँ फ्युज वायर युज गरिदिने बित्तिकै ल कति नै पर्ला र 5-10 रुपैयाँ पर्ने त हो नि हैन, कति पर्छ मैले त किनेको छैन, मलाई थाहा भएन। ल अब त्यसो भए भाइ बहिनीहरु ल यहाँनिर के भयो भन्दा यो सानो यो वायर ल्याइसक्यौ भने अब ल मान एउटा सर्टेन लिमिट सम्म यसले पास हुन दिन्छ। रेगुलर आउने 5 एम्पियर थियो सपोज, ल यसले 5.4 5.4 सम्मलाई यसले जान देला, 5.4 सम्मलाई यसले यहाँबाट पास हुन देला। सपोज थोरै त्यो एक्स आउने भन्दा थोरै बढी सम्म त जान दिन्छ है, 5.4 सम्म जाँदा पनि ल, तर अलि बढी 6-7 तिर आउन थाल्यो भने यो फ्युज वायर अब यहाँबाट मेल्ट हुन्छ भाइ पनि, मेल्ट भएर टुक्रिन्छ। टुक्रिएपछि त अब सर्किट ब्रेक गर्दै यहाँबाट उता करेन्ट जानै पाएन। मतलब यसले के को काम गर्यो, कस्तो डिभाइस भयो? इट इज सेफ्टी डिभाइस, सेफ्टी डिभाइस भइदियो। अनि अब यो केबाट बनाइन्छ भन्ने कुरा पनि जानिराख के, यो केबाट बनाइन्छ? PBN SN। अब पर्सेन्टेजको क्वान्टिटी त बुक अनुसार फरक राखेको हुन्छ, त्यही भएर अब त्यसलाई ठ्याक्कै एउटै स्ट्यान्डर्ड भन्ने छैन। झन्नै अब एउटा बढी लिड बढी टिन कम त हो, कहीँ 70 र 30% भने हुन्छ, कहीँ 63 र 37% को कुरा गरे हुन्छ। जस लिड एन्ड टिन LY भन्ने बुझ्न कुरै सक्यो है, कुरो बुझौ? लिड एन्ड टिन सर यो LY को कम्बाइन नाम छैन? कस्तो कम्बाइन? सोल्जर भन्छ सर यसलाई, सोल्जर भन्छ सर, सोल्जर भन्छ। PBSN पढाए हैन, PBSN सोल्जर। अनि ब्रोन्ज भनेको के रे? Cu+SN सर। हो त्यही त। अब PBSN सोल्जर, SOLDER हो बाबु? SOL हो सर, त्यही सोल्जर। ल SOLDER सोल्जर, आर्मी सोल्जर त हैन होला नि त केटो? ल सोल्जर। अब PBSN LY युज हुन्छ। PBSN अनि यसमा युज हुने जुन छ नि, अब फ्युज करेन्ट भनेको के? फ्युज करेन्ट भनेको जति रेगुलर आउने करेन्टमा थोरै बढीसम्म त जान दिन्छ नि त, हो जतिसम्म जान दिन्छ। ल मैले भने नि 5 एम्पियरलाई फ्युज करेन्ट बुझ्छौ कि 5.4 लाई? 5.4 लाई हो maximum current that can pass through the fuse wire, fuse wire बाट maximum जान सक्ने current is called fuse current है। अब यो fuse current भइसकेपछि अब तिमीले यहाँनिर अर्को बुझ्नु पर्ने पोइन्ट, फ्युज करेन्ट को कुरा पनि मैले यहाँ सिकाइसके। फ्युज वायर, फ्युज करेन्ट। अनि यसमा मटेरियल को प्रोपर्टी के हुनु पर्छ? रेजिस्टेन्स हाई कि लो? हाई रेजिस्टेन्स, हाई हुनु पर्यो नि, धेरै रेजिस्टेन्स भएर। अनि इजिली टुक्रिने टाइप को हुनु पर्यो कि धेरै एकदम भए पछि लास्टमा बल्ल टुक्रिने टाइप को? इजिली सर। हो इजिली मतलब लो मेल्टिङ पोइन्ट कि हाई मेल्टिङ पोइन्ट भन्न खोजेको के मैले? लो मेल्टिङ पोइन्ट। अनि तिमीलाई फ्युज वायरमा लामो वायर लिनुपर्छ भन्ने कुराले म्याटर गर्छ र? इमेटेरियल हो यो इम्पोर्टेन्ट पोइन्ट पनि छ है, सोधिन सक्छ। लेन्थ इज इमेटेरियल, लेन्थ इज इमेटेरियल फर फ्युज वायर, कुरा बुझौ? त्यसपछि अनि त्यो फ्युज वायर थ्रु जाने करेन्ट, त्यो फ्युज वायर को रेजिस्टर यहाँ छ नि, रेडियस। सर इमेटेरियल भनेको सानो कि ठुलो? लामो सर इमेटेरियल भनेको रेडियस अफ द के बाबु? इमेटेरियल भनेको सर लेन्थले म्याटर गर्दैन भनेको। लामो घरभरिको लेन्थको लिने कि सानो टुक्रो लिए पनि भयो भन्न खोजेको। रेडियस अफ द फ्युज वायर R छ, अनि यहाँबाट पास हुने करेन्ट I छ भने अनि एउटा रिलेसन आउँछ कि डेरिभेसन त्यही तैलमा गइन, I² इज प्रोपोर्सनल टु R क्यूब। सम्झिने भाइ पनि दियो, अथवा I इज प्रोपोर्सनल टु R टु द पावर 3/2। यो R भनेको के हो थाहा छ नि? रेडियस अफ वायर हो। यो रिलेसन रिलेटेड क्वेशन दिन सक्छ है। I1/I2 इक्वल्स टु R1/R2 को पावर 3/2। सिम्पल यो म्याच हुने गरी क्वेशन दिएको हुन्छ, यसलाई पनि डिल गर्न सिका है। ओके
भाइ कुरा बुझ्यौ न यतिसम्म, यति चाहिँ फ्युज वायरमा जान्नु पर्यो। सक्छौ? यस सर। सकिन्छ सर। सर अनि हाई रेजिस्टेन्स भएर के भयो सर? कस्तो अब हाई रेजिस्टेन्स हुने बित्तिकै त हिट धेरै प्रड्युस हुन्छ सर। अनि लो रेजिस्टेन्स भएपछि हिट बढी प्रड्युस हुँदैन, त्यसलाई आई करेन्ट पास हुँदा ल रेजिस्टेन्स कम भएको भए हिट पनि कम हुन्थ्यो अनि छिटै मेल्ट हुन्थ्यो कि हुन्थेन त? हुन्थेन। यो भयो। तर यसरी रेजिस्टेन्स धेरै भयो भने त करन्ट कम जाने भयो नि त सर। त्यस्तो त्यो उताको भेरिएसनलाई नै फरक पार्ने टाइपको त नबुझन कान्छो। आफ्नै त्यहाँ भएको मेटेरियलको प्रोपर्टीको कुरा त हो नि यो है, त्यहाँ भएको युज गर्दाखेरि त्यसले धेरै त्यस्तो फरक पार्ने भन्ने होइन नि त। त्यो अब आउनु पर्ने भन्दा बढी आइदियो भने त्यो केसलाई यसले मेल्ट इजिली मेल्ट हुने टाइपको गरिदिने हो नि त। कुरो बुझौ? सर यो फ्युज करेन्ट भनेको रेडियसमा डिपेन्ड हुन्छ अनि लेन्थमा हुन्छ कि नै? लेन्थमा हुँदैन भन्छ। लेन्थ इमेटेरियल भनेपछि अनि फेरि के सोधेको होला तिमी? ल रोहितले पनि के त्यत्रो पढाएको थियो फेरि बिर्सेछ सब। ल आउँछ हैन यो हिटर। हिटरमा सुन है त, हिटरमा युजिङ वायर के हो भन? यो मेटेरियल जान पहिला। नाइक्रोम वायर थाहा छँदैछ। नाइक्रोम नै किन? अल्फा के छ यसको? हाई रेजिस्टेन्स भएकोले। भेरी हाई। अल्फा इज भेरी हाई कि भेरी स्मल? भेरी स्मल भनेको टाउ अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स टेम्परेचरले त्यति धेरै फरक छैन पार्ने टाइपको। अनि यहाँनिर अनि तिमीलाई अब के बुझ भन्दा यसको रेजिस्टेन्स हाई कि लो? हाई सर। हाई सर। हाई रेजिस्टेन्स। अनि मेल्टिङ पोइन्ट लो कि हाई? हाई हुन्छ सर। यदि हाई हुनु पर्यो लो मेल्टिङको ल्याउला र बडङ्ग्रा बुडुङ दिनकै वायर हिटरमा किन्दै ल्याउँदै गर्नु पर्ला हैन? लो हैन हाई है। हाई रेजिस्टेन्स हाई मेल्टिङ पोइन्ट। कुरो बुझौ? अनि यस्तो टाइपको यसरी पनि डिल गर्न सिक त भाइ पनि तिमीले कुनै ल सर्टेन यो इलेक्ट्रिक केटलमा तिमीहरुसँग भएको इलेक्ट्रिक केटलमा ल केही सर्टेन अमाउन्टमा वाटर राख्यो, ल भरि राख्यौ नि। यो भरि वाटर राखेर अब कुनै एउटा R1 रेजिस्टेन्स भएको वायर युज गर्यौ। कुरो बुझौ? R1 रेजिस्टेन्स भएको वायर मात्र युज गर्दा त्यसलाई बोइल गराउन कति टाइम लाग्यो होला? टाइम टु बोइल वाटर। टाइम टु बोइल वाटर कति मान्देऊ? ल भन। टाइम टु बोइल वाटर 5 मिनेट। छिटो भयो क्या? ठिकै छ 5 मिनेट, किन अलि बढी रेजिस्टेन्स भएको लिएको छौ नि त हामी हैन? अनि अर्को छुट्टै R2 रेजिस्टेन्स भएको वायरले त्यही वाटरलाई बोइल गर्न कति टाइम लगाउला? कुरा बुझ्यौ मैले भनेको? टाइम टु बोइल वाटर त्यति नै अमाउन्टको वाटर हुने फेरि कति टाइम लगायो ल भन्दै एउटा मान 3 मिनेट र 10 किनेला 3 मिनेट लेखिहाले छोड्देऊ केही छैन। 3 मिनेट लगायो। एउटा R1 रेजिस्टेन्स भएको वायर युज गर्दा 5 मिनेट, R2 रेजिस्टेन्स भएको वायर युज गर्दा छुटा छुटी युज गर्दा 3 मिनेट। इफ both registers are connected in, अब कसरी कनेक्ट गर्ने दुईटैलाई? इन सिरिज। छुट्टा छुट्टी राख्या थियो है पहिला, अब दुईटैलाई सिरिजमा कनेक्सन गर्यौं। दुईटैलाई सिरिजमा कनेक्सन गर्यौं के दुईटै रेजिस्टरहरुलाई R1 R2। अब यो गरिसकेपछि त्यही केटलीको त्यति नै अमाउन्टको वाटर बोइल गर्न कति टाइम लाग्ला? 8 मिनेट। 8 मिनेट। टाइम टु बोइल सेम क्वान्टिटी अफ वाटर, सेम लेस देन 3 मिनेट। सेम क्वान्टिटी अफ एक आन्सर कसरी लेस हुन्छ हो? सेम क्वान्टिटी अफ वाटर। अब लेस सेम क्वान्टिटी अफ वाटर त्यति नै क्वान्टिटीको वाटर बोइल गर्न कति टाइम लाग्ला? T1 plus T2 that is 8 minutes. टाइम इक्वल्स टु कति लाग्छ भनेपछि T इक्वल्स टु टोटल टाइम T इक्वल्स टु T1 plus T2 गर्दै है। त तिनै दुईटा रेजिस्टरलाई प्यारललमा राख्यो भने 15/8। If both the registers are in
प्यारलेल दुईटै रेजिस्टरहरु प्यारलेलमा छन् भने यो कसरी आयो सिकाउँ कि यतिकै सम्झिन्छौ? सिकाइदिनु सर। अलि भन्दिनु छ। टाइम कन्ज्युम गर्न के बचाउँ कि भन्न खोजेको ल भन्दिहाल्छु। यसरी प्यारलेलमा राखियो यो R1 यो R2 राखियो र त्यही हिटरमा युज गरियो है। अब टाइम कति? टाइम 1 to while the same quantity भनेको R1 ले छुट्टै बोइल गर्दा same quantity of वाटर कति टाइम लाग्ला केटाकेटी हो भन त ल। पहिला यति रिलेसन होस् मैले सम्झिने चाहिँ कसरी आयो त म भन्देउला। T1 into T2 upon T1 plus T2। यो नोटिस गर्न सकिन्छ। हजुर के रे? तल यसरी राख्ने 4 4 5 जो अगाडि नमुनाहरु कमी छैन यहाँ यार। कहिले के भनिरहेछ हो? ब्याकग्राउन्डमा क्लास चलिरहेछ। ल अब यो त थाहा भयो हैन? सर कसरी आयो त्यो भिडियो चलाएको होला कि सर? हेलो सुन अब यो कसरी आएको भन्ने कुरालाई यसरी बुझ न। हिट अब जुनसुकै R1 ले सेम क्वान्टिटी अफ वाटर बोइल गर्न R1 होस् कि R2 होस् कि R1 R2 जुनसुकै होस् न यिनीहरुले प्रोड्युस गरेको हिट के हुनु पर्छ? सेम हो। ल सिरिजमा यसरी बुझौं। H1 के लेखा? H1 अनि तिमीले जोडेको एक्सटर्नल भोल्टेज त सेम हो नि हैन र? तिमीले जोडेको एक्सटर्नल भोल्टेज सेम हो भने H1 V square by R1 into T1। H2 के लेखा? V square by R2 into T2। यो लेख्न पायौ? यो भयो कि भएन? यस सर। यस सर। अब यति भइसकेपछि अनि यिनीहरुलाई जब हामी सिरिजमा कनेक्सन गर्छौं सिरिजमा कनेक्सन गर्दा H1 plus H2 हुन्छ कि इक्वल हुन्छ? सिरिजमा H1 plus H2 हुन्छ सर। अनि त्यसपछि अब सिरिजमा H1 plus H2 नेटेड। अब यहाँबाट के बुझा भन्दा मैले तिमीलाई के बुझाउन खोजे भन्दा R इक्विभ्यालेन्ट के हुने भयो? सिरिजमा आउँदा R इक्विभ्यालेन्ट R1 plus R2 हो कि होइन? त्यसो अब V त उही हो V अनि R इक्विभ्यालेन्टको ठाउँमा R1 plus R2 राख अनि इन्टु जुन टाइम अब T टाइम लाग्यो होला मानम है। कुरो बुझौ? टाइम त अब T टाइम लाग्यो होला नि त। T1 छुट्टै R1 को लागि थियो, T2 छुट्टै R2 को लागि थियो, उसको लागि T टाइम लाग्यो होला। त्यसपछि अनि बाँकी भ्यालु राखेर गर त ड्याङ ड्याङ T1 T2 यो फर्ममा आउँछ। ओके सकिन्छ? ओके सर। जस अब त्यतातिर नजाऊ यति पोइन्ट माइन्डमा सेट गरिहाल। बुझौ? सिरिजमा आउँदा यो सोधिन्छ नि सोध्न सक्ने पोइन्ट हो। भाइ पनि यतिमा कन्फ्युजन छ त तिमीहरुलाई अब? नो सर। ल हिटिङ इफेक्ट अफ करेन्टमा यति पढ्यो भने तिमीहरुको जिन्दगी बन्यो। र बुझौ? जिन्दगी बन्यो नि हैन बनेन? बन्यो सर। पावर डिसिपेटेड नि त्यही हो सर। अगाडि निकाल्नु पावर म्याक्स सल्भ गर्दिन के रे? पावर डिसिपेटेड र पावर म्याक्स पनि त्यही हो। एउटा क्वेशन यो इलेक्ट्रिक सम्बन्धी छ सर। एकजना बोला न एकजना बोला त। ल भन। एउटा क्वेशन सल्भ गर्दिनलाई भने हो सर। कुन यसको? यो त्यहाँ त्यो चेन्ज इन भ्यालु वाला सर। भन न त भन। भनिरहेछु सर एकैछिन। खै क्वेशन छिटो। सर एकछिन हल्का माथि स्लाइड देखाउनु। सर यो अलि बुझेन सर। कुन? यही अहिले तपाईले सल्भ गर्नु भने H2 V square by R1 plus R2 into T। ए यो त यस्तो हो। R1 रेजिस्टर भएकोले ल कति हिट प्रोड्युस गर्यो H प्रोड्युस गर्यो V square by R1 into T त यो त लेख तिमीले यसरी बुझ के यो कुनै एउटा R1 रेजिस्टर भएको कोइल युज गर्यो सिंगल छुट्टै यसलाई जोडेको एक्सटर्नल भोल्टेज पानी तताउने युज गरेको भोल्टेज र अनि R2 लाई जोडेको भोल्टेज एउटै हो कि डिफरेन्ट हो कान्छ? एउटै हो सर। R1 युज गर्दा तिमीले जोडेको भोल्टेज लाइन भोल्टेज र R2 रेजिस्टर भएको वायर युज गर्दा जोडेको लाइन भोल्टेज एउटै हो कि डिफरेन्ट हो? एउटै हो।
एउटै हो एउटै भोल्टेजमा जोड्यो भने अब त्यो भोल्टेजमा यहाँ कति हिट प्रोड्युस होला भने पनि त अब यहाँ चाहिँ कस्तो अनि v स्क्वायर बाइ r1 अनि t टाइमसम्म t यो लेख्न पाइएन t1 भने यो टाइम t1 मा बोइल गर्ला नि त त्यो वाटर यहाँ वाटर बोइल हुनलाई त t1 टाइम लाग्यो होला नि त केटो हैन r1 रेजिस्टरलाई हजुर सर ओ यो हिट प्रोड्युस गरे अनि r2 रेजिस्टेन्स भएकोलाई कति टाइम लाग्यो होला r या त्यति नै अब त्यो वाटर बोइल हुन त तिमीले यो कोइल युज गर कि यो कोइल युज गर त्यसमा चाहिने त एउटै अमाउन्टको हिट चाहियो कि चाहिएन हजुर सर हो अनि त्यो भनेको v स्क्वायर बाइ r2 इन्टु t2 टाइम पो डिफरेन्ट लाग्यो अब कुनले धेरै हिट दिन सक्यो छिटो त्यो अनुसार हुने भए टाइम त एउटै लागेन नि एउटै लाग्यो र लागेन सर यसले 5 मिनेटमा बोइल गराउँथ्यो भने यसले 3 मिनेटमा बोइल गरायो होला तर एप्लाई गरेको लाइन भोल्टेज जोडेको लाइन भोल्टेज त एउटै होइन र बाबु हजुर सर हो अनि r1 r2 डिफरेन्ट त्यही गरेको के मैले कुरो बुझौ सर यसमा चाहिँ नि सर यसमा नि जस्तो कि 3 मिनेट लाग्यो नि अनि क्वान्टिटी अफ हिट दियो भने चाहिँ r1 को बढी हुन्छ हैन त्यो 3 मिनेट वाला बाबु के रे 3 मिनेट वालाको बढी हुन्छ हैन रेजिस्टेन्स यदि मतलब सेम क्वान्टिटी अफ एच आयो भने चाहिँ सेम त्यो त भइहाल्यो नि 3 मिनेटमा बोइल गराउनु भनेको त रेजिस्टेन्स बढी हुनाले धेरै हिट प्रोड्युस गरेको थियो धेरै हिट प्रोड्युस गर्नाले छिटो बोइल भयो त हैन र कमन सेन्स कमन सेन्स अनि यो मतलब यो कमन सेन्स भयो हैन सर अनि त्यसमा चाहिँ हामीले सिरिजमा कनेक्ट गर्यौं हैन चाहिँ I स्क्वायर RT भनेर चाहिँ लेख्यो भने चाहिँ सेम करेन्ट पास हुन्छ नि त सिरिजमा I स्क्वायर R त कसरी गर्न पायो त नि कान्छो भोल्टेज तिमीले अप्लाई गरेको भोल्टेज यही गल्ती गर्छौ के ल यसरी जोड्यौ हो R1 R2 अनि यिनीहरुलाई लगेर जोड्ने भोल्टेज त त्यही लाइन भोल्टेज हैन र बाबु यस सर तिमीले के छुट्टै यही कन्सेप्ट क्लियर भएको छैन के तिमीहरुलाई के छ भन्दा तिमीहरुको अब यहाँ भनेको त्यो जस्तै अब छुट्टै R1 हुँदा जोडेको v हो अनि R2 लाई पनि v मै जोडा हो लाइन अनि दुईटालाई लगेर सिरिजमा जोड दिएपछि जोडेको लाइन भोल्टेज पनि त उही हो नि हैन र हो सर करेन्ट त सेम जान्छ नि त करेन्ट अब करेन्ट कसरी दुईटाको रेजिस्टेन्स डिफरेन्ट भएपछि अनि एउटा करेन्ट त दुईटामा यसमा जाने करेन्ट यसमा जाने करेन्ट सेम हो तर नेट करेन्ट त सिंगल रेजिस्टर हुँदा जस्तो थियो दुईटा रेजिस्टर राख्दा सेम हुन पायो र बाबु सर मैले बुझेको अनुसार चाहिँ जति नै करेन्ट आउँछ हो भनेर जस्तै तिमीले भनेको मैले यसरी बुझे तिमीले भन्ने पोइन्टलाई ल यो v भोल्टेज भएको लाइन यसै सोच न करेन्ट I कसु ल v अथवा E जे भन्ने पायो नि यसलाई त भोल्टेजलाई ल v बाइ r इक्विभ्यालेन्ट लेख्ने होइन र कान्छो हो सर अनि तिमीलाई सिंगल राख्दाखेरि I भनेको v बाइ r1 मात्र थियो अनि अर्को रेजिस्टेन्स राख्दा I कस्तो v बाइ r2 थियो केटो हो अनि दुईटा सिरिजमा राखेपछिको त v बाइ r1 प्लस r2 भयो कि भएन अनि यो I एउटै हो हो सर होइन सर होइन तर तिमीले के भ्रममा नपरोस् भन्दा यहाँ यसमा जति करेन्ट यसमा पनि त्यति नै करेन्ट हो के तर सिंगल हुँदाखेरिलाई मानव 2 एम्पियर थियो R1 मा अनि R2 मा जुटेलाई अरु केही थियो ल मानव 1.5 एम्पियर थियो भने ल यसको दुईटा राख्दाखेरि करेन्ट त्यही रहेको अलि कम भयो कम भयो 1.2 एम्पियर होला त्यो 1.2 एम्पियर त यसमा पनि 1.2 यसमा पनि 1.2 त्यो अर्थमा सेम भनेको नि R1 हुँदा कै बराबरको सेम बना हो र होइन सर होइन हो यो भ्रम अझै पनि क्लियर तिमीलाई कन्सेप्ट क्लियर नभएर बिग्रे हो के हो पुरो बुझौ नि अब सर मेरो क्वेशन सर ल अमित भन if current is increased by 3% resistance current is increased by 3% current increased by 3% resistance is decreased by 2% resistance 2% and what is the percentage change in the heat produced and time को कुरा छैन केटो टाइम को कुरा छैन सर अनि टाइम को नभइकिन याद मात्रै कहाँबाट आयो क्वेशन दिया छ सर टाइम हुनु पर्यो ल टाइम 1% मान्दै मैले सपोज है अनि याद चाहिँ कस्तो I स्क्वायर RT गर अनि अब यसलाई पर्सेन्टेज चाहिँ 2 del I by I into 100% कुरो बुझौ प्लस अनि 2 यो रेजिस्टेन्स कति भन्यौ रे
del R by R into 100% plus del T by T into 100% यो गरेर कुरो बुझौ अनि I मा 2 into 3% भयो प्लस रेजिस्टेन्स त डिक्रिज होला पक्कै के इन्क्रिज हो भन त त्यहाँ के भनेको छ टर्म डिक्रिज भने डिक्रिज हो सर डिक्रिज हजुर सर डिक्रिज त्यसो भए -2% है अनि टाइमलाई मैले आफै त्यहाँ दिनुपर्छ नदिएको भए त मिस्टेक हो 1% यसै राखे त्यही त 1 into -1 दिएको छ के छ रे एक्सक्युज मी सर रेसिस्टेन्स को ठाउँमा यता सबै इन्क्रिज्ड वालामा जति छ त्यतिकै छ रेसिस्टेन्स इज डिक्रिज बाइ 2% भने छ नि यसमा -1 मात्रै लेखेको छ मोडुलमा सर -1 into -1 मात्रै लेखेको छ 1 into -2 हुनु पर्ने यस्तो गर न सुन त यस्तो गर न बुक नचा त है बुझौ हजुर ल अब अनि 2% डिक्रिज भने 1 किन लेख्ने अब यो कब के भयो त 6% यो भयो ल आइहाल्यो त 6% सर दुईवटा मैले एउटा अझै बुकमा हेर्दाखेरि अर्को पब्लिकेसनको बुकमा हेर्दाखेरि त्यस्तै गरेको थियो सर ल मैले यहाँ छोड्देऊ न अरु कुरा छोड्देऊ त मैले जे गरे त्यही गरे त भयो ए हस् सर ल अब त्यसै हुन्छ भाइ अब हजुर सर एउटा क्वेशन थियो कि सर भन सर हामीले यो रुममा हैन कुनै हाई करेन्टको एप्लायन्सेसलाई स्विच अन गरे भने चाहिँ यदि बल्बको सर जुन ब्राइटनेस घट्न जान्छ सर त्यहाँ त्यो सर एक्सप्लेन गरिदिनु न सर कस्तो रे फेरि एक्चुअली हामीले कुनै रुममा हैन सर हाई करेन्ट एप्लायन्सेसलाई हैन स्विच अन गरे भने बल्बको जुन ब्राइटनेस घट्न जान्छ हैन सर तिमीले कुन अर्थमा भन्यौ त नि हाई करेन्ट एप्लायन्सेस भनेर एप्लायन्सेस जस्तो सर हाई करेन्ट एप्लायन्सेस छ र त्यसलाई स्विच अन गरे भने चाहिँ बल्बको ब्राइटनेसमा डिक्रिज मैले त तिम्रो कुरो नबुझेको स्विच लाइन जोड्दाखेरि कुनै एउटा बल्बको हाई करेन्ट एप्लायन्सेस अर्कोको लो करेन्ट एप्लायन्सेस भन्ने हुन्छ र गाई हैन सर त्यो अब एप्लायन्सले त्यसरी नै डिजाइन गरेको छ जसको सर हाई करेन्ट कन्ज्युम गर्छ भन्छ त भन्न पायो नि त पावरको कुरा पो आउँछ त त्यहाँ पास भएको एक्सटर्नल हाई भोल्टेज हुन्छ नि त एक्सटर्नलले दिएको भोल्टेज अनुसार करेन्ट गर्ने कुरा हो नि अनि तिम्रो घरमा जोडेको एउटा बल्बमा हाई करेन्ट एप्लायन्सेस लो करेन्ट एप्लायन्सेस त भनिदैन नि त हाई पावर लो पावर भनिन्छ नि करेन्ट त एक्सटर्नलले सप्लाई गर्ने होइन र सर यस्तो होला त्यो मोटर जोड्दाखेरि किन चाहिँ बत्ती ढिमिको गर्छ भन्न खोजेको त्यही त उनले भन्न खोजेको कुरा क्लियर के भएन भन्दा हाई पावर वाला बल्ब अथवा लो पावर वाला हो भन्नु पर्ने थियो हाई करेन्ट वाला हाई लो करेन्ट वाला भन्ने त कहीँ हुन्छ र दुनियाँमा हुँदैन नि सर उले भन्न खोजेको अब ओभन चलायो भने अरूको सामानहरुको पावर के भन्छ ब्राइटनेस घट्ने भन्न खोजे होला के उले त्यही हो पावर कन्ज्युम हुने केसलाई अब यस्तो हो के तिमीले अब त्यो त पावर कति कन्ज्युम हुन्छ भने एक्सटर्नलले कति करेन्ट पास गर्यो यही अनुसार हाई रेजिस्टेन्स हुनेले धेरै पावर कन्ज्युम गर्छ लो रेजिस्टेन्स हुनेले कम पावर कन्ज्युम गर्छ ल एउटा 1000 वाट वाला पावर थियो 100 वाट वाला अर्को 10 वाट वाला पावर दुईटैमा सेम करेन्ट पठाए पनि अलि डिम हुन थाल्ने उसलाई अब लो भयो यसलाई अब कम्पेटिटिभ त्यो फ्युज गराउने लेभलको पनि हुन सक्ने कन्डिसन आयो भनेर बुझ्नु हो नि त यत्रो केस सिकाएको छु मैले है सर अब एकचोटीमा पखा लास्टमा ल अब यसमा पखा हतार नगर लास्टमा हामी थर्मो इलेक्ट्रिक इफेक्ट यसमा थर्मो इलेक्ट्रिसिटीमा टक्क कुरा गरौँ न यो छोटो च्याप्टर पनि छ तिमीले आफूले पनि डिल गर्न सकिहाल्छौ थर्मो इलेक्ट्रिसिटी अनि मिटर्सहरु यो च्याप्टर पछि म मिटर्स पढाउँछु केमिकल इफेक्ट अफ करेन्ट त के फिजिक्समा चुच्च पढा जिस्क्याउने के केमिस्ट्रीमा पढ्यो होला नि हैन यस सर ल अब यहाँनिर थर्मो इलेक्ट्रिसिटी थर्मो भनेको थाहा छ टर्मले नै बुझ थर्मो भनेको हिट हो भाइ पनि इलेक्ट्रिसिटी भनेको करेन्ट हिटले गर्दा करेन्ट प्रोड्युस गर्ने हिटले गर्दा करेन्ट प्रोड्युस गर्ने अब तिमीले एउटा टर्म बुझ के भाइ सर यो हिटरको केसमा सर हजुर सर यो हिटरको केसमा यो पावरहरु सिरिज र प्यारललमा कनेक्सन गर्दा के हुन्छ त्यो भन्दिनुस् कस्तो रे त्यो हिटरको केसमा त्यो पावरहरु सिरिज र त्यो प्यारललमा कनेक्सन गर्दा के हुन्छ ए बा उही त भने केटा इलेक्ट्रिकल एप्लायन्सेस भनेपछि नि प्यारललमा उही P1 + P2 गर्ने
अनि सिरिजमा के गर्ने मैले भन्ने मैले हो भन्नु भएन सबैले यो आएन र कुरा भनिसकेको छु यो ल इलेक्ट्रिकल एप्लायन्सेसहरुलाई प्यारललमा कनेक्सन गर्दा ठ्याक्कै क्यापासिटर जस्तै फर्मुला बुझ भन्ने सिकाएको हैन सर सर यो हिटर गिजरहरु हुन्छ नि हैन सर यिनीहरुमा हामीले दुईटै डीसी र एसी दुईटै युज गर्न सकिन्छ र त्यो त कन्भर्ट गराउनु पर्यो नि केटो हिटर पनि त्यसमा कन्भर्ट गराउनु पर्यो फेरि कन्भर्ट गराउने डिभाइस चाहिएन और त्यो त हरेक डिभाइसमा हुन्छ त त्यो त भइहाल्छ एसी लाई डीसी मा कन्भर्ट गर्नु त्यो त सबैमा कन्भर्ट गराएर गर्न किन नसकिने दुनिया कहाँ पुग्यो तिमी अझै एसी को मेन एप्लिकेसन भनेको नि एउटा ठाउँबाट टाढासम्म मात्रै होइन सर त्यसपछि त डीसी मै कन्भर्ट गर्नुपर्छ त्यही त गर्ने अब यसमा हेर ल चड्डु थाहा छ तिमीलाई तिमीले यो पोइन्टमा थर्मोकपलमा एकचोटि बुझ त थर्मोकपल भनेको के थर्मोकपल भनेको कुनै दुईटा डिफरेंट मेटलका जंक्सन बनाइन्छ के भाइ पिनेहरु हेर जंक्सन अफ टु डिफरेंट मटेरियल्स दुईटा डिफरेंट मटेरियल को जंक्सन लाई नै हामी के भन्यौ भाइ पिनेहरु थर्मोकपल ल मान यो कपर होला यो आइरन होला यसलाई मैले त्यो ल्याङ्ग्वेज लेखौं र भाइ पिनेहरु पढ्दैन होला है junction of two different material is called thermocouple अब यहाँबाट आउँछ भाइ पिनेहरु कुरा सिबेक इफेक्टले के भनेको छ टक्क सम्झिने इज कल भने घोक लाग्ने होइन सिबेक इफेक्टले के भनेको छ भन्दा तिमीहरु सबैलाई आइसक्यो यो पोइन्ट त हैन जब यो कुनै एउटा थर्मोकपल छ भाइ पिनेहरु थर्मोकपल को दुईटा जंक्सनमा डिफरेंट टेम्परेचर मेन्टेन गरौँ के दुईटा जंक्सनमा डिफरेंट टेम्परेचर मेन्टेन गरे मैले ल एउटामा मैले के गरे भन्दा भाइ पिनेहरु यो मेल्टिङ आइस राख्दिए मेल्टिङ आइस अर्को जंक्सनलाई के गरे भाइ पिनेहरु हट बाथ बोइलिङ वाटरमा राख्दा अनि मान ल कपर र आइरन को मैले जंक्सन बनाएको थिए थर्मोकपल बनाएको थिए भने कपरमा हुने फ्री इलेक्ट्रोन को डेन्सिटी र यन कपर को यन भ्यालु र आइरन को यन भ्यालु सेम हुन्छ र भाइ पिनेहरु यो यन को मिनिङ के यन को मिनिङ नम्बर डेन्सिटी अफ इलेक्ट्रोन्स पर वोल्युम नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेर हामीले भेना प्रुफ गर्दा भने हो नि याद छ नि हैन हजुर सर ल कपर को यन र आइरन को यन सेम हुन्छ त भाइ पिनेहरु होइन सर हुँदैन ल मान कपर को बडी कम्प्यारेटिभली अब जब के भयो भन्दा हिटले गर्दाखेरि त तिनीहरुले काइनेटिक एनर्जी पाउने भए काइनेटिक एनर्जी कस्तो थाहा छ नि त तिमीलाई काइनेटिक एनर्जी कस्तो के हो रे भाइ पिनेहरु 3/2 kT हो याद छ नि हो खाइदिए हो थाहा छ यो के भनेको के हो भाइ पिनेहरु के भनेको बोल्ट्जम्यान्स कन्स्टेन्ट R/Na हो सर हो हजुर सर यसलाई भन्छ बोल्ट्जम्यान कन्स्टेन्ट कति त यसको भ्यालु 1.383 जुल पर मोल पर केल्भिन यो थाहा छ भनेपछि तर यो मैले कन्स्टेन्ट भने अनि यो टेम्परेचरले गर्दा त्यहाँ भएका मोलिक्युलको काइनेटिक एनर्जी पनि त बढाउने भएन हैन र हो बढाउने भयो भने अब इलेक्ट्रोन डेन्सिटी बढी भएकोतिर इलेक्ट्रोन डेन्सिटी कम भएकोतिर फ्लो हुन थाल्यो भनेपछि बढी भएकोबाट मतलब अब तिमीले यहाँनिर ग्याल्भेनोमिटर जोडेर राख्यौ भने ग्याल्भेनोमिटर टुई चल्न थाल्ने भएन हो सर ग्याल्भेनोमिटर चल्नुको रिजन के करेन्ट पास भयो केले गर्दा करेन्ट पास भयो वायरमा डिफरेन्शियल इलेक्ट्रोन डेन्सिटी हिटले हो त्यो त कुरा छँदैछ लजिक हिटले गर्दा हो कि होइन हो सर हिटले गर्दा करेन्ट फ्लो भयो कि भएन करेन्ट फ्लो भयो मतलब ईएमएफ सेटअप भयो कि भएन हो सर ईएमएफ प्रोड्युस भयो कि भएन हिटले गर्दा ईएमएफ प्रोड्युस भयो करेन्ट प्रोड्युस भयो भनेपछि त अनि हो यसरी यही फिनोमिनालाई नै हामीले के बनाओ यहाँ धेरै इजकल भने गफ लेख्नु पर्दैन कन्सेप्ट बुझ्यो यो फिनोमिना हामीले के भन्यौ सिबेक इफेक्ट ओके
अनि सुन अब त्यसमा यति भनिसकेपछि सिबिक इफेक्ट केमा डिपेन्ड गर्छ भन्दा नि त डिपेन्ड्स अपन केमा डिपेन्ड गर्यो अब सिबिक इफेक्ट केमा डिपेन्ड गर्छ भन्ने कुरालाई त सिबिक इफेक्ट अब तिम्रो दुईटा जंक्सनको कति टेम्परेचर डिफरेन्सको कुरा त आइहाल्यो हैन टेम्परेचर डिफरेन्स अर्को पोइन्ट सुन त कस्ता मटेरियल युज गर्यो भन्ने कुराले म्याटर गर्छ कि गर्दैन एकदम गर्छ सर गर्छ नेचर अफ मटेरियल युज्ड फर थर्मोकपल ओके नेचर अफ मटेरियल युज्ड फर थर्मोकपलको लागि युज गरिएको मटेरियलको नेचरमा पनि कुरा आयो बुझिरहेको छु नि मैले भनेको अनि अब सुन है त यसमा डिपेन्ड गर्छ टेम्परेचर र नेचर अफ मटेरियल युज फर थर्मोकपल अनि यो इफेक्ट रिभर्सिबल हो कि इरिभर्सिबल यसरी बुझ न हट जंक्सनको तिर अब कोल्ड तिर हट बनाइदियो भने अघिको करेन्टको डिरेक्सन त्यही रहन्छ कि चेन्ज होला चेन्ज हुन्छ सर त्यसमा यो रिभर्सिबल भयो कि भएन भयो इट इज रिभर्सिबल इफेक्ट ओके कुरा बुझिरहेको छु नि मैले भनेको अनि अर्को यहाँ डिपेन्डिङ फ्याक्टर के छ भन्दा सिबिक सिरिजमा युज गरेका मेटेरियलहरु अब त्यो डिस्टेन्स सेपरेसन अफ द अब सिरिजको सेपरेसनको मतलब सिरिजमा मेटेरियल्सहरुको सेपरेसन वाइडर भएको जस्तै हाम्रो सिबिक सिरिजहरुमा यस्तो हुन्छ के भाइ पनि सिबिक सिरिजमा भएका मेटेरियलहरुको अब जुन डिफरेन्स छ जस्तै यहाँ के छन् भन्दा बिनाइको पिटी क्यू मन पिसमा एच लीड अनि यसमा यो लीड चाहिँ रिफरेन्समा पर्छ है लीड भन्दा यताको र लीड भन्दा उता लीडलाई रिफरेन्समा राखिन्छ किन लीडको थम्सन कोएफिसिएन्ट पनि 0 हुन्छ है भन्छ अब यसमा टिन अनि क्रोमियम यसबाट आउने भयो अनि गोल्ड पहिला है गोल्ड अनि के आउँछ मम्मी ए बाबा नियर सिल्भर जिंक के गरेको होला यस्तो ल अनि यसमा त्यसपछि जिंक आउँछ हो जिंक आइरन धेरै सम्झ जिंक आइरन अनि एन्टिमनी यति सर यो पोइन्टर ध्यान राख है यसमा बिनाइको पिटी लीडको रिफरेन्स हुन्छ लीड कहाँ पर्यो जस्ट लीड भन्दा यतातिरको र लीड भन्दा उतातिरको भन्छ जस्तै मैले यो वाइडर द सिरिज भन्नुको मतलब यो 20 मात्र एन्टिमनीको जंक्सन बनाउँदा जति हाई ईएमएफ प्रोड्युस हुन्छ नि अरु बीचकाको त्यति होला त हुँदैन सर हो त्यही अर्थमा मैले यो भनेको के है भन्छ अब 20 मात्र एन्टिमनीको बेस्ट हुन्थ्यो अब कपर र आइरनको बनाइयो अहिले कपर र आइरनको पनि अब केही छ अनि यो फेरि अब तिमीलाई यो सिरिजै भने यसरी कन्टेन्ट बनाइ राख्नु चाहिँ त पर्दैन है जस्ट यति यो रिलेसन के बुझ भन्दा सेपरेसन अफ द सिरिजको सेपरेसन अनुसार जति बढी सेपरेसन त्यति नै बढी ईएमएफ प्रोड्युस हुने भए भन्ने चाहिँ जान्नु पर्यो कुरा बुझौ सर त्यो के भन्छ ट्रिक भन्दिनु न यो कसरी यो अब यसलाई हैन यो कन्टेन्ट त किन बनाउँछौ र पर्दैन बाबु मलाई त बिनाइको पिटी क्युमन 5 क्याडफिस सब भन्ने मैले पढ्थे अब मेरो त इन्टर्ममा जाँदाखेरि अब तिमीले अब यसलाई त त्यसरी कन्टेन्ट बनाइ राख्नु पर्दैन तर एउटा रिलेसन के जान भन्दा यसरी यो सिरिज भन्ने यो सोध्दैन के यसरी कुरा बुझौ नि तर अब यति रिलेसन वाइडर द सिरिज हायर विल बी द ईएमएफ अनि यसमा अब त्यसो भए पनि यहाँबाट अनि यो त तिमीलाई सिरिजमा अनि डिफरेन्ट एक्सपेरिमेन्टल फ्याक्टर याद छ नि त्यो ग्राफबाट टक्क ग्राफ अलिअलि 11 मा पढे के 12 मा पढ्दाको ग्राफ याद गरेका छौ अलिअलि याद छ अलिअलि याद छ अब मैले अब यहाँ नबिर्सँगै फेरि भन्छु अनि त्यसपछि पुरै याद हुनु पर्यो यस्तो गर्ने टेम्परेचर यो ईएमएफ लाई यतातिर राख्देऊ टेम्परेचरलाई यता राखिसकेपछि अब कोल्ड जंक्सनको टेम्परेचरलाई 0 बाट स्टार्ट गर्दै जाँदा ईएमएफ सुरुमा कस्तो पायो बढ्दै गएको पायो कि घट्दै गएको पायो बढ्दै
बढ्दै बढ्दै बढ्दै बढ्दै बढ्दै गएको पायो कुनै एउटा पार्टिकुलर टेम्परेचरमा इएमएफ के पाउँछौँ हामी म्याक्सिमम हो यो इएमएफ म्याक्सिमम भयो ई म्याक्सिमम इएमएफ हुने बेलाको टेम्परेचरलाई के भनियो न्यूट्रल टेम्परेचर थीटा यानी इट इज कॉल्ड न्यूट्रल टेम्परेचर है न्यूट्रल टेम्परेचर भनेपछि यो पनि नोट गर त यसमा न्यूट्रल टेम्परेचरलाई अब के भनेर डिफाइन गर्छु इजकल मैले लेखिन के बुझिहाल्यौ न्यूट्रल टेम्परेचरलाई के भनेर डिफाइन गरौँ भाइ पनि भन त मैक्सिमम that temperature A to is EMF A to is E के हुन्छ maximum value E maximum हुन्छ हुने बेलाको EMF टेम्परेचर इज कॉल्ड न्यूट्रल टेम्परेचर अनि यो न्यूट्रल टेम्परेचर पछिको रिलेसन अब हामी यता गयौं नि हजुर बाबु बना यो ग्राफ सर्च कस्तो छ रे यो म्युट गर ए डिस्टर्ब चाहिँ नगराउ न साथीहरुलाई ल अब यसमा हेर त्यसपछि फर्दर टेम्परेचर बढाउँदै जाँदा इएमएफ बढ्दै गएको पायो कि घट्दै गएको पायो डिक्रिज हुँदैछ घट्दै गएर एउटा यस्तो टेम्परेचर आउँछ त्यो टेम्परेचरमा इएमएफ के बन्छ 0 त्यसपछि पनि फर्दर टेम्परेचर बढायो भने अब ग्याल्भनोमिटरले के हुन्छ डाइरेक्सन रिभर्स गर्न थाल्छ अर्को डाइरेक्सनतिर भन्न थाल्छ घुम्न थाल्छ मतलब यसलाई यो टेम्परेचरलाई नै हामी के भन्यौ त इन्भर्सन टेम्परेचरमा इएमएफ कति 0 अनि न्यूट्रल टेम्परेचर त बुझिसक्यौ न्यूट्रल टेम्परेचरको कुरा आइसकेपछि न्यूट्रल टेम्परेचरमा इएमएफ बिकम्स न्यूट्रल टेम्परेचरमा इएमएफ बिकम्स म्याक्सिमम अब न्यूट्रल टेम्परेचर केमा डिपेन्ड गर्छ टेम्परेचर अफ यस्तो बुझ मटेरियलको कुरा त यहाँ सिधै जोड दिइहाल है कुरा बुझौ मटेरियल युज्ड फर डिपेन्ड्स केमा डिपेन्ड गर्छ डिपेन्ड्स अपन मटेरियल युज्ड फर केको लागि युज गरेको मटेरियल थर्मोकपल अनि थर्मोकपलमा युज गरेको मटेरियल तर एउटा पोइन्ट तिमीले एकदम यो न्यूमेरिकल पनि दिन सक्छ म न्यूमेरिकल पनि गराउँछु पछि याद गरे कि थीटा n does not depend upon एकदमै नोट गरे पनि does not depend upon temperature of cold junction जति राख जे राख आखिर न्यूट्रल टेम्परेचर आउने भ्यालु भनेको त त्यहाँ फ्लक्चुएट हुँदैन के कहिले पनि कुरा बुझ्यौ हो त्यो मटेरियलले डिटरमाइन गर्ने हो भनेपछि डज नट डिपेन्ड अपन दी टेम्परेचर अफ कोल्ड जंक्शन कुरा बुझ्यौ अब यसरी जान राख्ने है अब त्यसको अर्को इन्भर्सन टेम्परेचरको बारेमा पनि थोरै बोलाउ न कस्तो टेम्परेचरलाई इन्भर्सन भन्ने सर कसरी डिपेन्ड गर्दैन यो मटेरियलको कुरा हो तिम्रो कपर र आइरनले कति बेला म्याक्सिमम इएमएफ दिन्छ भन्ने कुरामा त्यो त तिमीले कुन टेम्परेचरमा पुर्याए झन्डै झन्डै 270 डिग्री सेल्सियस भन्ने कुरा छ के त्यसको इन्भर्सन के न्यूट्रल टेम्परेचर अब तिमीले यसमा हेर न कोल्डलाई 10 डिग्रीमा राख कोल्डलाई अथवा तिमीले 20 मा राख कोल्डलाई 0 मा राख जेसुकै राख न तर त्यो जुन थर्मोकपलले कपर आइरनको थर्मोकपल बनायो भने त्यसबाट अब्टेन हुने म्याक्सिमम इएमएफ इलेक्ट्रोन डेन्सिटीको एउटा जुन लेभल आउँछ नि त्यो फ्लो हुने रेट त्यो भनेको एउटा त पार्टिकुलर टेम्परेचरमा मात्र म्याक्सिमम हुन्छ के कोल्डलाई घटाउने बढाउनेले त कोल्डले त त्यसले यसलाई इन्टरनल यो न्यूट्रल आउनलाई के नै फरक पार्यो र कुनै यसै लजिकली पनि सोच न त्यहाँ त एउटा यस्तो इएमएफ म्याक्सिमम हुनलाई के चाहियो भन इएमएफ म्याक्सिमम हुनलाई तिमीलाई एउटा कुनै यस्तो हाई टेम्परेचर चाहियो नि हैन पार्टिकुलर टेम्परेचर चाहियो त्यो पार्टिकुलर टेम्परेचरमा पुर्याउनलाई तिमीले अब कोल्ड कतिमा थियो कोल्ड के थियो भन्नु भन्दा पनि अब त्यहाँबाट जस्तै त्यो जुन म्याक्सिमम इएमएफ आउनलाई त्यो मटेरियलमा त्यो थर्मोकपलमा कति चाहिन्थ्यो त टेम्परेचर कति लेभलको टेम्परेचर पायो भने अब इलेक्ट्रोन डेन्सिटी एउटा यस्तो फास्ट रेटमा मुभ गरेर म्याक्सिमम इएमएफ अब्टेन हुन्छ भन्ने कुरा हुने हो है त्यही भएर अब एक्साइट हुने लेभलसम्म भइसक्यो नि
जस्तो अब तिमीलाई यसरी बुझ न, तिमी आफैलाई के गर भन्दा एक किसिमको एक्साइटेसनमा ल्याउ न। सुरुमा कतिबाट स्टार्ट गरेको थियो होइन के, ल मान कुनैले ल 0 बाट स्टार्ट गरेको थियो, कुनैले 10 बाट स्टार्ट गरेको थियो, जेसुकै गरोस् न, तर तिम्रो आउने एउटा एक्साइटेसन लेभल त फिक्स छ नि। 0 बाट गर्दाखेरि अलि कुनै थोरै लेभलमा, 10 बाट सुरु गर्दाखेरि अलि अलि धेरै लेभलमा एक्साइटेसनको पोइन्ट म्याक्सिमम लिमिट पोइन्ट मिट हुने भन्ने हुन्छ र? हुँदैन सर। एकदमै यो नोट गर्नै पर्ने पोइन्ट हो है। न्यूट्रल टेम्परेचर एकदम याद होस्। न्युमेरिकली हामीले झुक्काइदिन्छ, तिमीले कहिलेकाहीँ न्युमेरिकल झुक्केर नि बर्बाद गर्छौ। त्यही भएर यो पोइन्ट एकदम याद गर त। अझ अहिले रिलेसन आउँछ, त्यो रिलेसनबाट म कुरा गर्छु। न्यूट्रल यो थर्मोकपलहरु सब कन्स्ट्यान्ट हुन्छ हो। कस्तो भन्नाले? भनेको जस्तो कि कपर र आइरन भन्नुभयो नि, निकल राम्रो दिनुपर्ने हैन र, जस्तो कि कपर र आइरनमा न्यूट्रल टेम्परेचर आउने त एउटा फिक्स त हुने भयो नि। हैन मतलब यो थर्मोकपलहरु हामी जुन दिन्छौं नि त्यो चाहिँ पहिले डिटरमाइन हुन्छ, जस्तो कपर र आइरनकै लिनुपर्छ भनेर होइन। त्यो त यस्तो अघि सिरिज देखाइयो नि, मैले भने नि यो सिरिजमा सकेसम्म तिमीले 20 मात्र एन्टिमनीको लियो भने त झन् बेस्ट हो त इएमएफ लाई त। हैन अनि त्यसो भए त निकल र आइरनको बेस्ट हुनुपर्छ हैन सर? निकल र आइरनको हुन सक्छ नि, किन नसक्नु? तिम्रो कपर र आइरन भन्दा निकल र आइरन ले झनै राम्रो। यहाँ यो पोइन्ट बुझ न, वाइडर द सिरिज, यो पोइन्टले है। तर फेरि 20 मात्र एन्टिमनीको न्यूट्रल जुन टेम्परेचरमा थियो, कपर र आइरनको न्यूट्रल एउटैमा हुन्छ भन्ने चाहिँ होइन के, पुरो बुझौ नि? यस सर। ल अनि इन्भर्सनलाई केमा डिफाइन गर्छौ ल भन त? इन्भर्सनलाई त्यो म्याक्सिमम टेम्परेचर जति बेला इएमएफ के हुन्छ? रिभर्स हुन्छ, 0 हुन्छ। आफ्टर देन रिभर्स इज डिरेक्सन, आफ्टर देन इन्भर्सन अथवा इन्भर्सन स्टार्ट्स हो। त्यही भएर इन्भर्सन स्टार्ट हुने पोइन्टलाई नै हामी इन्भर्सन टेम्परेचर भन्यौं, इन्भर्सन टेम्परेचर भन्यौं। अब यो केमा डिपेन्ड गर्छ भन्ने कुरा त फेरि यसको त कन्टिन्यू पोइन्ट छ है। केमा डिपेन्ड गर्छ इन्भर्सन? मेटेरियल प्लस टेम्परेचर अफ कोल्ड जंक्सन। ओ यो त दुईटैमा डिपेन्ड्स अपन, यो सम्झिने डिपेन्ड्स अपन मेटेरियल त जुनमा पनि आयो, डिपेन्ड्स अपन मेटेरियल एन्ड टेम्परेचर अफ कोल्ड जंक्सन। अब यति आइसकेपछि इन्भर्सन टेम्परेचरमा अब तिमीलाई एउटा रिलेसन छ के त्यो ग्राफबाट, त्यो रिलेसन याद छ कि खाइदियौ? अल्फा थीटा प्लस 1/2 1/2 त खासै त राख, कहीँ त देखाएको थिएँ मैले त्यो। 1/2 बाट नजाऊ बाबु, बीटा थीटा स्क्वायर गर है। अनि यसमा यो रिलेसन सम्झिने। अनि अल्फा थीटा इक्वल्स टु बी थीटा, बीटा थीटा स्क्वायर। अनि एट न्यूट्रल टेम्परेचर सुन है, एट न्यूट्रल टेम्परेचर अनि अर्को यो रिलेसन आउनु भन्दा अगाडि एउटा फर्मुला सुन त। यहाँ यो ग्राफ सिमेट्रिकल हुन्छ भाइ बहिनीहरु। थीटा न्यूट्रल र थीटा कोल्ड को जति डिफरेन्स आउँछ, थीटा इन्भर्सन र थीटा न्यूट्रल को पनि त्यति नै। मतलब थीटा न्यूट्रल माइनस थीटा कोल्ड इक्वल्स टु थीटा इन्भर्सन माइनस थीटा इन्भर्सन माइनस थीटा न्यूट्रल। त्यसमा अब यसरी बुझ त, थीटा इन्भर्सन थीटा न्यूट्रल माइनस थीटा कोल्ड इक्वल्स टु थीटा इन्भर्सन माइनस थीटा न्यूट्रल 2 टाइम्स थीटा न्यूट्रल इक्वल्स टु थीटा इन्भर्सन प्लस थीटा कोल्ड। और थीटा न्यूट्रल इक्वल्स टु के लेख्न पाइयो भाइ बहिनीहरु? थीटा इन्भर्सन र थीटा कोल्ड बाइ 2। ओके, यो सम्झिराख है यो रिलेसन। कहिलेकाहीँ यही टाइपका सिम्पल क्वेसन दिएको हुन्छ, डिल गर्न सक्छौ नि यसलाई। कुरा बुझौ? ल अनि अब यसमा एट न्यूट्रल टेम्परेचर यो सम्झिनु पर्ने रिलेसन आए, यो पनि याद गर। यो रिलेसन टक्क यो न्युमेरिकली सोध्या हुन्छ। यो त के छ र सिधै कोल्ड र न्यूट्रल का भ्यालु दिएको हुन्छ, अनि यो भ्यालु पुटिङ एन्सर लुटिङ नै रहन्छ। एट न्यूट्रल टेम्परेचरमा इएमएफ के हुन्छ? 0 कि म्याक्सिमम?
म्याक्सिमम इज म्याक्सिमम अनि इएमएफ म्याक्सिमम न फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो हैन र यस सर अनि डी बाइ डी थीटा इक्वल्स टु 0 हुनु पर्यो अनि डी बाइ डी थीटा 0 भनेपछि यस्तो लेख्न पाइयो अल्फा प्लस 2 बीटा थीटा थीटा मैले न्यूट्रल लेख्छु नि किन म्याक्सिमम टेम्परेचर इएमएफ वाला केस गर्दै छौ नि हो 0 यो लेख्न पाइयो भाइ पनि यो लेखेको बुझौ सर यो डी बाइ डी थीटा इक्वल्स टु 0 चाहिँ किन लेख्यो यस्तो नि बाबु कुनै पनि तिमीले म्याक्सिमम मिनिमम म्याथ खाइदिएछौ कि जस्तो छ हो कुनै पनि फ्याक्टर म्याक्सिमम हुनको लागि उसको फर्स्ट डेरिभेटिभ 0 हुनु पर्ने होइन त यस सर म्याक्सिमाको लागि त्यही त गरे नि मैले फर्स्ट डेरिभेटिभ 0 गरे ई म्याक्सिमम हुन अब डी बाइ डी थीटा 0 हुनु पर्यो अनि माइनस अल्फा बाइ 2 बीटा लेख्न पाइयो यो एउटा न्यूट्रल टेम्परेचर वाला यो रिलेसन सम्झिने अनि इएमएफ अर्को इन्भर्सन वाला पनि जान्नु पर्यो है माइनस अल्फा लेख्नु भयो के बाबु माइनस अल्फा हो त अनि यो म्याथ गर न यसको म्याथ सर यो अल्फा र बीटाको अल्फा र बीटा त कोफिसिएन्ट हुन् सिबेक कोफिसिएन्ट अब यो डेरिभेसन चाहिँ त अब कहाँ जान्छ र डाइरेक्ट रिलेसन ग्राफबाट एप्लाई गर्दिने हो है भन कसले के सोध्दै थियौ हजुर सर यो एक्चुअली क्वेशनबाट एक्चुअली बुझाइदिनु न कुन क्वेशन भन हैन यो अल्फा र बीटा वाला के अल्फा वाला बीटा वाला क्वेशन भन्दिनु भने हो क्वेशनबाट राम्ररी बुझिन्छ ए क्वेशनमा गराउँछु चिन्ता नगर न पहिला रिलेसन हेर त आज नभए नेक्स्ट क्लास यसको क्वेशन नै गर्छौं नि हामी अहिले अल्फा र बीटा का अनि तिमीले थीटा न्यूट्रल र इन्भर्सन टेम्परेचर को फर्मुला जान राख के यसको क्वेशन त इम्पोर्टेन्ट क्वेशन पनि छ एउटा म त्यो गराउनै पर्छ हिटमा गर्यौ कि गरेनौ नो सर थर्मोमिटर को फर्स्ट च्याप्टरमा पनि राखेको छ यसको एउटा क्वेशन त्यो टाइप क्वेशन म गराउँछु है त अनि इन्भर्सन र न्यूट्रल डेराइभ गरौँ त अनि त्यसपछि म यसमा डिल गरिहाल्छु 8 इन्भर्सन अनि यसको क्वेशन सुन न यो टाइपको क्वेशन त मैले खास गराउनु पर्दैन यो थीटा न्यूट्रल निकाल्ने इन्भर्सन र कोड दिएर गर्ने केसलाई त तिमीहरु आफै गर्छौ अनि यहाँ अल्फा बीटा अनि त्यो रेजिस्टेन्स टाइपको एउटा इम्पोर्टेन्ट क्वेशन छ के त्यो क्वेशन त म बुझाएर जान्छु नि है 8 इन्भर्सन टेम्परेचरमा E0 हो कि होइन हो 0 इक्वल्स टु अल्फा थीटा प्लस बीटा थीटा स्क्वायर लेख्न पाइयो अब त्यसपछि 0 इक्वल्स टु थीटा कमन अल्फा प्लस बीटा थीटा लेख्न पाइयो भाइ पिनीहरु 8 इन्भर्सन सुन है 8 इन्भर्सन थीटा 0 पोसिबल छ र भाइ पिनीहरु नो सर त्यो त हुनै भएन नि थीटा 0 भए त्यसलाई इन्भर्सन भन्न पाउँछौ र ए ग्राफमा हेर न टेम्परेचर 0 बाट सुरु गरेर बढाउँदै जाँदा यहाँ पुग्दा न्यूट्रल भएको के अरे इन्भर्सन अनि इन्भर्सन टेम्परेचर को बेलामा थीटा 0 पोसिबल छ छैन थीटा 0 पोसिबल छैन भने के हुनु पर्यो त अल्फा प्लस बीटा थीटा फ्याक्टर 0 हुनु पर्यो कि परेन यस सर हुन सक्छ हो यो थीटालाई नि इन्भर्सन वाला थीटा हो नि त अनि माइनस अल्फा बाइ बीटा भयो कि भएन ए जान राख है न्यूट्रल टेम्परेचर वाला रिलेसन जान थीटा न्यूट्रल इक्वल्स टु के आयो माइनस बीटा बाइ अल्फा बाइ 2 बीटा अनि थीटा इन्भर्सन अल्फा बाइ बीटा यति जान्नु पर्यो अनि यो रिलेटेड न्युमेरिकललाई त अब हामीले आज टाइमले साथ देला एउटा भ्याइन्छ सर एउटा भ्याइन्छ यो स्क्रिनशट ल्याउ न फेरि मैले ब्रेक भरि स्क्रिनशट लिएर देखाएर बस्नु पर्छ सर ल्याउ स्क्रिनशट लिएर टक्क टाइम बच्छ पनि हामी त्यसको न्युमेरिकल पनि गरौँला नभए के नेक्स्ट क्लासमा त गरिहाल्छौँ नि सर हजुर बाबुलाई गुड मर्निङ देखियो ल लेखा बना सर त्यो अस्ति फर्स्ट च्याप्टरको नि एउटा दुईटा प्रब्लम छ न्युमेरिकल सोधा न मलाई पर्सनली सोधा यसै सोधा यहाँनिर अब यसमा अलिकति क्लास टाइम नभएको बढी मैले धेरै तिमीहरूको जुन छ नि प्रब्लमहरु धेरै लिन नभएको हो के पर्सनली कसरी सोध्ने सर हैन त्यस्तो हैन पर्सनली मसँग आफै कन्सल्ट गरेर सोध्ने सर एउटा चाहिँ पोटेन्शियोमिटरको प्रब्लम थियो के थियो बाबु
The length of potentiometer wire is 5 meter. An electron in this wire is experience a force of 4.8 into 10 to the power minus 9. यहाँ पे कस्तो क्यूबी गर्दै न बुझ्न हौ बुझे सर बुझ्न यति गर्दिस आइडिया पायौ मैले भनेपछि हजुर सर अब त्यति सानो क्युरीले गर्दा रोकिरहेको रहेछौ तिमी हो सर यो व्हिज ग्लो तो थिकर फिलामेन्ट भन्छ नि त्यो थिकर फिलामेन्ट वाला केस थिकर त डायमिटर सँग जाऊ न डायमिटर थिकरलाई त तिमीलाई रेजिस्टेन्स सँग डायमिटर को रिलेसन मैले सिकाएको हैन केटाकेटी हो ए हस् सर अनि डायमिटर भनेको थिकर सानो कुरा ट्विस्ट भयो पनि अनि अलमल भन्न थाल्छौ के बुझ्यौ सर हजुर र अझै त्यो यसमा त्यसको क्वेशन नै बुझ्नमा आएन के कुनमा a cell supplies a current I1 through a resistance R1 and a current I क्वेशन गर्दिन्छु बाबु पक्का मैले त्यहाँ नोटिस पनि गरेर मलाई लास्ट पेज आइसकेपछि भन है हस् सर सर हजुर एकचोटि सुरुदेखि देखाइ कुन सुरुदेखि स्लाइड देखाइ ए बाबा के गरेको होला यस्तो फेरि ल भयो भयो सर यो कलर कोड वाला पढ्नु पर्दैन के वाला यो कलर कोडिङ अफ पर्दैन बीबी रोय अफ ग्रेट ब्रिटेन हैज भेरी गुड वाइफ जान्ने मन लाग्यो भने त्यही जान है सुन्यो मैले भनेको सर हिट सर हजुर हिट प्रोड्युस जुन हुन्छ त्यो चाहिँ रेडियसमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ हिट प्रोड्युस हुने केस हजुर रेजिस्टेन्सले म्याटर गर्छ बाबु हैन यहाँ चाहिँ सोधे त्यो एउटा क्वेशन के हिट प्रोड्युस जुन हुन्छ त्यो चाहिँ यदि डबल भयो भन्दाखेरि रेजिस्टेन्स र उसको लेन्थमा चाहिँ के इफेक्ट पर्छ भने त्यही त तिमीले त्यो वायरलाई कट गर्ने भन्यौ कि त्यही वायर युज गर्ने सेम वायरको कुरा गरेछ त्यो वायरलाई कट नगरिकिन अनि यस्तो गर नि I²RT गर है अनि त्यसपछि तिमीले यो R सँग रिलेट गरेर ल्याऊ के त्यसलाई कट गर्दा थिकनेस बढाउँदा त R ले म्याटर गर न बुझ्यौ सर हजुर सर हिटरमा के कोइलहरु प्यारलल सिरिजमा हिटरमा हजुर अघि भर्खर गराए नि तिमीलाई अब सुन है त धेरै हिट प्रोड्युस गर्नलाई कति धेरै हिट प्रोड्युस गर्नलाई सिरिजमा राख्ने कि प्यारललमा प्यारलल ल भन त अघि भर्खर मैले गराएको लजिकबाट टाइम त धेरै सिरिजमा लाग्छ केटलको पानी बोइल गर्नलाई सिरिजमा राख्दा छिटो बोइल गरायो कि प्यारललमा राख्दा प्यारललमा राख्दा अनि कसरी राख्ने त अहिले मैले सोधेको थिएँ नि त्यो इन्टरनल रेजिस्टेन्सको त्यो चाहिँ अस्तिको एक्जाममा इन्भर्सली रिलेटेड टु टेम्परेचर कस्तो रे बाबु internal resistance is inversely proportional to temperature भनेर दिएको छ इन्टरनल रेजिस्टेन्स त हैन नि बाबु त्यसै नबुझन कान्छा रेजिस्टेन्सलाई टेम्परेचर कसरी भयो इन्टरनल गर्ने हैन नि त बाबु त्यो त हजुर इलेक्ट्रोलाइटमा त फेरि टेम्परेचर बढाउँदाखेरि कन्डक्टेन्स के रे मोबिलिटी बढेर कन्डक्टेन्स त्यो केसले पनि डिटरमाइन गर्छ कुन लेभलसम्म भन्ने छ के र टेम्परेचर पनि एउटा लेभलको कुरा आउँछ त्यसमा है फ्युजको वायरमा I²RT कसरी भयो कुन रे फ्युज वायरमा R³ कसरी भयो भने हो यस्तो हुन्छ बाबु रेट अफ प्रोडक्सन अफ हिट यो फ्युज वायर छ फ्युज वायरबाट कुन रेटमा हिट प्रोड्युस हुन्छ I²RT जस्तै यहाँबाट रेडिएसनको फर्ममा हिट लस हुने युनिट एरियाबाट अनि यो रेजिस्टेन्सलाई अब हामीले के गर्छौं भन्दा क्रस यो सरफेस एरियाबाट हिट कति रेडिएसनको फर्ममा जान्छ त्यसलाई अब यसँग 2πRL यल लेन्थको छ
अनि टाइम टी गरेर यसबाट रिलेसन ल्याएको हो क्या आई स्क्वायर इक्वल्स टु रो यल बाई ए गर्ने ए भनेको पाई स्मल आर स्क्वायर हो इज प्रोपोर्सनल टु हेर है बाबु तिमीले सोधिहाल्यौ 2 पाई आर यल हो है अनि आई अनि रो यल ए भनेको क्रस सेक्सन पाई आर स्क्वायर वाला हो अनि यसो गर्दा यताको आर गर्दा आई अरु फ्याक्टर कन्स्टेन्ट छ आई स्क्वायर यहाँ जुन आउँछ नि यहाँनिर आई स्क्वायर आर है आई स्क्वायर इज प्रोपोर्सनल टु आर क्यूब देखेनौ र बाबु यहाँनिर किन यो आर स्क्वायर अनि यता 2 पाई आर यल हुँदाखेरि त अरु फ्याक्टर त कन्स्टेन्ट छ नि अनि आई स्क्वायर इज प्रोपोर्सनल टु आर क्यूब भयो कि भएन लेन्थ कट्यो त्यहीबाट त लेन्थ इम्याटेरियल भनेको थिएँ नि त मैले ओके सर ज्यादा हुन्छ सर अब त हुन्छ बाबु ज्यादा अब सर अनि त्यो इन्टरनल रेजिस्टेन्स इज त्यो त डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुनुपर्छ हैन त्यो रिल्याक्सेसन टाइमबाट जोड्दाखेरि त्यो त रिल्याक्सेसन टाइमबाट त्यो गर्ने हो तर इलेक्ट्रोलाइटको केसमा एक्सट्रिम लिमिटसम्म गएर इलेक्ट्रोलाइटको झन् टेम्परेचरले गर्दा धेरै कन्सन्ट्रेसन बढाइदियो अनि कन्डक्टिभिटी बढायो भन्ने केसलाई एउटा कुन एउटा रिफरेन्स टेम्परेचर भन्छ त्यसलाई एउटा सर्टेन पार्टिकुलर टेम्परेचरसँग भने त्यो रिफरेन्स टेम्परेचर वाला हेरेर बुझ्नु पर्छ सर हजुर सर पावर के मैक्सिमम चाहिँ इन्टरनल रेजिस्टेन्स र एक्सटर्नल रेजिस्टेन्स इक्वल हुँदा हुँदै बराबर हुनै पर्यो बाबु अनि सर करेन्ट चाहिँ फेरि मैक्सिमम हुँदै एक्सटर्नल रेजिस्टेन्स इज इक्वल्स टु 0 भन्ने छ के त्यो चाहिँ कसरी त्यो यस्तो हो कि एक्सटर्नल रेजिस्टेन्स 0 हुनुको मतलब त तिमीले पावर कन्ज्युम गर्ने केसलाई भन्ने अर्थमा नबुझ न यस्तो एक्सटर्नल रेजिस्टेन्स 0 भएपछि बाहिर जुन बाहिर यो सेल छ बाबु यो सेलको सर्टेन इएमएफ छ भने यसले बाहिर रेजिस्टेन्स नै अफर गर्न पाएन भने बल्ल करेन्ट बढी जाने हो नि त तर उसले अब डेलिभर गरेको पावर भनेकै कुरा आएन नि त त्यसले त आफ्नो जति पावर छ त्यो पुरै भयो तर लोड थ्रु तिमीले कति पावर पायौ त पायौ र बुझेन सर म त्यसलाई फेरि भन्दैला पखत अहिले ब्ल्याङ्क पेजमा यो सक्यो यतिसम्म भयो अलि माथि को देखाइदिनु न यो हजुर सर हैन सर ल पक्कै तिमीले अघि भनेको क्वेशन म गरिहाल्छु है बाबु तिम्रो र त्यो हिट वाला बाबु तिम्रो क्वेशन भन त अघि भन्दै थियौ लास्टमा क्वेशन त्यो इट सेल्स त्यो के पावर म्याक्सिमम लाई चाहिँ r इज इक्वल्स टु r भनेछ अनि करेन्ट म्याक्सिमम लाई चाहिँ यस्तो हो के एक्सटर्नल सेल थ्रु तिमीलाई अब कुनै एउटा सेललाई रेजिस्टर थ्रु कनेक्सन गर्यौ अनि रेजिस्टर थ्रु कनेक्सन गरेर तिमीले अब यो आर भकै केस बुझ न यहाँ भकै बुझ्नु पर्यो के रेजिस्टर राखिसकेपछि तिमीले फर म्याक्सिमम पावर आउटपुट पावरको लागि आर इक्वल्स टु आर हुनु पर्यो के को लागि म्याक्सिमम पावर अब्टेन गर्नको लागि अब तिमीले यसै बुझ कि त्यहाँ म्याक्सिमम पावरको कुरा रहेन के तिमीले भनेको यो सेल छ यसले बाटोमा कुनै रेजिस्टेन्स नै अफर गरेन भने यसले पठाउन सक्ने करेन्ट त म्याक्सिमम हुन्छ नि हैन र तर त्यहाँ पावरको कुरै जोडिएन के बुझ्यौ मैले भनेको जस्तै यो सेलले म्याक्सिमम कति करेन्ट दिन सक्छ भन्यो भने बाटोमा रेजिस्टरै भएन भने त्यसले म्याक्सिमम करेन्ट दिने भयो नि त दिने भएन र अनि रेजिस्टर नै युज गरिसकेपछि त्यो रेजिस्टर थ्रु कति बेला म्याक्सिमम पावर आउँछ भने कस्तो खालको रेजिस्टर युज गर्ने त गरिसकेपछि बराबर हुन सक्यो भने त्यो बेला हुनु पर्यो भन्ने के अब हुँदै भएन भने त जति त्यो इनपुट त्यति नै आउटपुट भएन र कान्छो हजुर सर ल अघि त्यो कुन सेल सेन्स के करेन्ट भन्ने क्वेशन सोधा थियौ नि कहिले हरायो क्या बाबु तिमी हजुर सर म सोधा भन त a cell supplies a current I1 through a resistance R1 अनि a current I2 through resistance I2 R2 अनि the internal resistance of the cell is भनेर सोधा कति सजिलो बाबु यस्तो गरेर थोरै आइडिया दिन्छु आफै गर है त पछि सर ल यो इएमएफ भएको सेलले अनि दुईटा R1 R2 छुट्टा छुट्टै हुन् ल R1 थ्रु सुन यसले I1 करेन्ट पास गर्छ इएमएफ भएकोले कुनमा R1 अब डिस्चार्जिङको केस त यहाँ गर्न सकिहाल्यौ नि V1 इक्वल्स टु के भयो यति बेला ल I माइनस E बाई यसको इन्टरनल R छ अनि R1 प्लस R लेख्न पायौ तर यो सर इन्टरनल रेजिस्टेन्स भने छैन योमा
ए बाबु निकाल भनेकै त्यही त हो नि यस सर ल बुझेँ निकाल्नु छ त अनि I2 सुन न बाबु यो क्वेशन सकाउँछ I2 इक्वल्स टु R2 प्लस R लेख्न पायो कान्छ हजुर सर अनि यो ई लाई कम्पेयर इक्वेट गराएर अनि यो रिलेसनबाट ल्याउन सकेनौ स्मल आर सक्छु सर सक्छु यो आयो होला पक्कै हो हजुर सर सक्छु धन्यवाद भाइ पनि त्यसमा कस्तो रे हिटको रिलेसन पनि भन्दिनु होला ल कस्तो रे के भन्यौ रे फेरि टेम्परेचर अफ इन्भर्सन कि थीटा i इक्वल्स टु -2 अल्फा बाइ बेटा पनि छ -2 अल्फा बाइ बेटा यस्तो गर्देऊ यस्तो त यस्तो भयो बाबु ए केटो कति सजिलो तिमी पनि दिमागै नलगाई सोच्छौ के कान्छ -थीटा बाइ न्यूट्रल यो हो हजुर अनि त्यसो भए अब यहाँबाट यहीबाट हेर त थीटा इन्भर्सन इक्वल्स टु माइनस अल्फा बाइ बीटा भयो नि यसैबाट कम्पेयर गर के यो त होइन के त्यो बाइ हाल्दो है सर ल अघिको एन्सर मिलेन एउटा विस्टमको क्वेशन छ कि एउटा अर्को एन्सर यसको छ के I2 * R2 - I1 * R1 / I - I गरिदिन्छु बाबु भोलि सुरुमै